सम्पूर्णमा नमस्ते, म भीमा थापा। आजको यस वेबिनार इक्वाइन म्यानेजमेन्ट प्र्याक्टिसेस एन्ड भेटनेरियन्स इन मिलिट्री प्रोफेसनको सञ्चालिका। भेट्सको यो पहिलो वेबिनार सेसनको स्पिकर हुनुहुन्छ क्याप्टेन डाक्टर निर्विक न्यौपानेज्यू। हामीसँग आज दुईवटा प्रेजेन्टेसन रहेको छ। हरेक प्रेजेन्टेसनको अन्त्यमा क्वेसन एन्ड एन्सर राउन्ड हुनेछ। वेबिनारलाई सफल पार्नका लागि सबै पार्टिसिपेन्टहरूलाई केही नियमहरू पालना गर्न विनम्र अनुरोध गरिन्छ। स्पिकर सेसन चलिरहँदा कृपया सम्पूर्णले आफ्नो अडियो म्युट राख्नुहोला। साथै कुनै प्रश्न भएमा ह्यान्ड रेज गरी आफ्नो प्रश्न राख्नु हुन सक्नेछ। होस्टले ह्यान्ड रेज देखिसकेपछि सो पार्टिसिपेन्टलाई अनम्युट गर्नेछ। हामीसँग जम्मा 45 मिनटको जुम टाइम लिमिट भएको कारण यदि बीचमा सेसन रोकिए वा काटिएमा दिएको लिङ्कबाट फेरि कनेक्ट गर्नुहुन विनम्र अनुरोध गर्दछु। Hello and namaste. This is Vima Thapa, the moderator for today's webinar entitled Equine Management Practices and Veterinary in Military Profession. Our speaker for today's webinar is Captain Dr. Nirvik Neupane. Before starting the webinar, I would like to request all the participants to abide themselves with some of the basic house rules. Participants are requested to keep themselves muted while the speaker is ongoing his or her session. Participants are requested to note their question or any queries in the chat box. This question will be addressed during the Q&A session. Participant can raise their hand for the question and following there, the host will unmute them. Similarly, last but not the least, our Zoom time is limited to only 45 minutes. So if disconnected, they are requested to connect again through the given link. So with this, I would like to request Captain Dr. Nirvik Neupane for his presentation. Nirvik Dai, the floor is yours. सबैजनालाई यस वेबिनारमा स्वागत छ। First, I would like to thank the host of this program, भीमा थापा। भीमा बहिनीले मलाई कल गरेर यो सेसन चलाउनलाई आग्रह गरेकी थिइन्। And she wanted to learn, not only she, all of us wanted to learn about the veterinarians in military professions. And I thought that it would be good to add something about equine management practices so that it's more related to our field also. So for this webinar, I'd like to thank the VETSA group team and Bhima for this occasion. So let's start my session. First of all, I think I like to go through the veterinarians in military profession, what vets do in military profession, and first of all, how do we enter in military profession from our vet group. So I like to share my screen. So first of all, I'd like to talk about the veterinarians in military profession. यो सेसन सुरु गर्नुभन्दा अगाडि I'm not being that formal, म त्यति फर्मल हुँदिन. I'll use both our mother tongue also as well as the English where I need. So मेरो introduction भीमाले दिइसकिन्. I am Captain Dr. Nirvik Neupane, a veterinary officer in Nepali Army, and currently I am working in Army Equine Breeding Center, Bharatpur. But म चाहिँ अहिले खासमा चाहिँ लमजुङमा छु. लमजुङमा नेपाली सेना कृषि तथा व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्र भनेर चाहिँ नेपाली सेनाको एउटा कल्याणकारी कोष छ. त्यो कोष मार्फत एउटा इस्टाब्लिश भएको तालिम केन्द्र हो यो. र यहाँ अहिले हामीले सिटिबिटी मार्फत मान्यता प्राप्त गरेर भेट जेटिए र कृषि जेटिए हामीले सञ्चालन गरिरहेका छौँ अहिले यहाँ. एन्ड इट्स फर यो चाहिँ अहिले हाललाई नेपाली सेनाबाट अवकाश भएर जान लाग्नु भएकोहरूलाई एज अ भोकेसनल ट्रेनिङको रूपमा हामीले प्रदान गरिरहेका छौँ. र फ्युचर प्लानिङ भनेको चाहिँ यो ठाउँको तालिम केन्द्रबाट यसलाई चाहिँ अझ बिगर बनाएर चाहिँ स्कुल खोल्ने र पछि चाहिँ एज अ भेट चाहिँ हाम्रो प्लान भनेको चाहिँ बिबिएससी, फ्युचर प्लान भनेको बिबिएससी पनि सञ्चालन गर्ने प्लान रहेको छ यो तालिम केन्द्रको. टकिङ अबाउट द मिलिट्री प्रोफेसनको कुरा गर्दाखेरि भेटनरी प्रोफेसन चाहिँ मिलिट्रीको इज नट अ मेन थिम. मिलिट्रीको चाहिँ मेन थिम भेटेरियन्स होइन. वी आर जस्ट सपोर्टिभ आर्म्स अफ मिलिट्री. सपोर्टिभ आर्म्स कसरी भयो भन्दाखेरि वी आर नट फाइटर्स बट विल सपोर्ट देम वाइल निडेड. त्यो हिसाबमा चाहिँ हाम्रो जति पनि प्राविधिक सेसनहरू छ, जति पनि प्राविधिक फिल्डहरू छ, जस्तै मेडिकल डक्टर भयो, इन्जिनियर्स भयो, त्यसै गरेर चाहिँ यो इएमई गणहरू छ, यो विभिन्न हामी जति पनि छौँ वी आर अल सपोर्टर्स. मिलिट्रीमा हाम्रो
भेटरिनको फ्याकल्टी चाहिँ इज स्मल, सानो छ। हामी जम्मा होल मिलिट्रीमा होल आर्मीमा भेट भनेको भेट अफिसर ओन्ली 6 मात्र छौँ हामी, र 6जनामा पनि हाम्रो प्रोफेसनमा हामीलाई चाहिँ हामी कम भए तापनि हाम्रो जति पनि एनिमल्सहरू छ, डग र विशेष गरी डग र हर्स नै छ हामीसँग अहिले। डग र हर्सलाई हामी 6जना भेट्सले नै ह्यान्डल गरिरहेका छौँ। सो इन्ट्रोडक्सनमा भेटरी इज स्मल अर्गनाइजेसन नेपाल आर्मी, एन्ड हाम्रो भेटको अर्गनाइजेसनको नाम नेपाल आर्मीमा रहेको छ डाइरेक्टोरेट अफ लाइफ स्टक डेभलपमेन्ट एन्ड एनिमल हेल्थ, पशु विकास तथा पशु चिकित्सा निर्देशनालय नारायणी काठमाडौँमा रहेको छ यो। देयर आर 3 सेन्टर्स। यस पशु विकास तथा पशु चिकित्सा निर्देशनालय अन्तर्गत 3वटा सेन्टर रहेको छ, केन्द्र रहेको छ। पहिलो छ डग स्क्वाड टिम जुन भैरवान भक्तपुरमा रहेको छ। त्यसै गरी अर्को छ क्यानाइन ब्रिडिङ सेन्टर। क्यानाइन ब्रिडिङ सेन्टर हाल स्थापना भएको छैन, तर यो चाहिँ स्थापना हुने क्रममा छ। यो पनि भक्तपुरमा स्थापना गर्ने प्लान रहेको छ। अर्को रहेको छ आर्मी इक्वाइन ब्रिडिङ सेन्टर। इक्वाइन ब्रिडिङ सेन्टर चाहिँ चितवन भरतपुर स्थित रहेको छ, जो हामी सबैलाई म्याक्सिममलाई थाहा भएकै होला। र टोटल अहिले मैले भनिसकेका छौँ, हामी जम्मा 6जना अफिसर छौँ। The aim of this presentation is to familiar all of the participants about veterans in the military profession. The sequence goes like this. I'll talk about intake, what are the qualification and what the intake process. Similarly, post and designation. आर्मीमा चाहिँ के पोस्ट डेजिग्नेसन छन् त्यो कुराहरू हामी छलफल गर्नेछौँ। त्यसै गरी नै भेट डाइरेक्टोरेट जुन हाम्रो डाइरेक्टोरेट छ पशु विकास तथा पशु चिकित्सा निर्देशनालय, त्यसको काम कर्तव्य के छन् र ड्युटी अफ भेट्स, हामी भेटमा चाहिँ के ड्युटी गर्छौँ, कस्तो कस्तो पोस्टमा रहेर कहाँ काम गर्छौँ भन्ने कुराहरूमा सानो छलफल गर्छौँ। इन्टेकमा क्वालिफिकेसनमा एजुकेसन क्वालिफिकेसनमा BBSc इन AH 5 इयर्स कोर्स गरेको हुनु पर्यो, गरेको मतलब पास भएको हुनु पर्यो, अथवा DVM र रेजिस्टर्ड इन NBC मा रेजिस्टर्ड डाक्टर हुनु पर्यो क्वालिफिकेसनमा। त्यसै गरी एज लिमिट छ, आर्मीमा चाहिँ प्राविधिकको लागि एज लिमिट 29 छ। 29 इयर्स भन्दा कम भएको हुनु पर्यो। र त्यसै गरी अदर फिजिकल कन्डिसन छन्, म्याक्सिमम फिजिकल कन्डिसनमा चाहिँ फिजिकल डिफेक्ट्स हुनु भएन। विभिन्न फिजिकल डिफेक्ट्स दे विल चेक अल दि बडी, सबै शरीरको अङ्गहरू चेक गरेर चाहिँ त्यहाँ कुनै डिफेक्ट छैन भन्ने कुराहरू यो सबै चेक गर्छन्। त्यसै गरी नक नी भन्छ, आर्मी सबैले सुनिरहनु भएको होला। नक नी भनेको नी जोडिएको हुनु भएन। त्यसै गरी नै आई साइडहरू, हाइटहरू, हियरहरू यो सबै चेक गरिन्छ। आई साइडमा पनि -2 -+2 भन्दा पावर बढी हुनु भएन भन्ने कुरो छ। हाइटमा 5 फिट 3 इन्च मिनिमम हुनु पर्यो, फर बोइज फर गर्ल्स 5 फिट हुनु पर्यो। त्यसै गरी नै अरू डिफेक्ट्स भनेको हातहरू, हात खुट्टा सिधा हुनु पर्यो। त्यसपछि औँलाहरूमा कति डिफेक्ट हुनु भएन, विभिन्न कुराहरू छन्। हेयर ग्रोथ, हेयर चाहिँ कपाल फुलेको हुनु भएन। त्यसै गरी चाहिँ कपालमा टाउकोमा कपाल नभएकै हुनु भएन। यो कुराहरू विभिन्न छन्। यो चाहिँ इन्टेक गर्दाखेरि जब आर्मीले खुलाउँछ, आर्मीमा भेटको जुन इन्टेकरलाई चाहिँ विज्ञापन खुलाउँछ, त्यो विज्ञापनमा यो सबै कुराहरू प्रष्टसँग उल्लेखित हुन्छन्। अब इन्टेक प्रोसेस अलि लामो छ र झन्झटी पनि छ। हामी सबैलाई चाहिँ यसरी सरकारीमा आउँदाखेरि, अझ विशेष आर्मीमा आउँदाखेरि विभिन्न स्टेपहरू छन्, त्यहाँ चाहिँ विभिन्न स्टेपहरू छन्। त्यो स्टेप पार गरेर चाहिँ जबसम्म हामीलाई इन्टरभ्यू लिएर हामीसँग नियुक्ति पत्र आउँदैन, त्यो टाइम भनेको अझ लेन्दी टाइम छ। फर्स्ट अफ अल इज बियरिङ टेस्ट। जब हामीले फर्म भर्छौँ, आवेदन भर्छौँ, भइसकेपछि हामीलाई चाहिँ बियरिङ टेस्टको लागि बोलाइन्छ। बियरिङ टेस्टमा मैले अहिले भने शरीरको अङ्गहरू चेक गर्नेदेखि लिएर प्री मेडिकल एक्जामिनेसन पनि हुन्छ, जुनमा हाम्रो चाहिँ ब्लड प्रेसर, हार्ट रेटहरू, त्यसै गरी आइसाइटहरू, अनि हियरहरू, त्यसपछि बडीको हाइट, त्यसपछि चेस्टको वेटहरू, यो सबै लिइन्छ त्यहाँ बियरिङ टेस्टमा। त्यसपछि यसमा नक नी भनिन्छ, अहिले मैले भने नी जोडिएको हुनु भएन भन्ने कुराहरू, त्यस्तो कुराहरू चेक गरिन्छ। त्यसै गरी चाहिँ ह्यान्ड, खुट्टा र हातहरू चाहिँ सिधा हुनु पर्यो, बाङ्गो हुनु भएन, औँलाहरू चाहिँ कतै डिफेक्ट हुनु भएन। यी कुराहरू सबै चेक गर्छ। र बडीमा त्यस्तो नराम्रो खालको दाग पनि हुनु भएन। यी कुराहरू बियरिङ टेस्टमा चेक गरिन्छ। त्यसै गरी फिजिकल टेस्ट छ। फिजिकल टेस्टमा चाहिँ यसमा सेटअप, पुसअप, चिनअप जस्ता हुन्छन्। त्यसै गरी रनिङ हुन्छ,
छोटो दौड र लामो दौड भन्ने हुन्छ। यसमा पास हुनु पर्यो। यति गरेर पास भइसकेपछि फिजिकलमा पास भएपछि त्यसपछि हामी एपियर गर्छौँ रिटन एक्जामिनेसनमा। रिटन एक्जामिनेसन पनि दुईटा हुन्छ। एउटा हुन्छ जेनरल। जेनरलमा चाहिँ हामीलाई इङ्ग्लिस, म्याथमेटिक्स, त्यसै गरी चाहिँ जिके, आइक्यूहरू यी क्वेसनहरू चाहिँ सोधिन्छ। नेपाली यो क्वेसनहरू चाहिँ जेनरलमा आउँछ। त्यसै गरी यसमा आर्मीको छोटो हिस्ट्री पनि अलिअलि सोधेको हुन्छ। अर्को छ रिटन एक्जाममा हाम्रो चाहिँ प्रोफेसनल एक्जाम भनेको चाहिँ हाम्रो भेटको रिलेटेड एक्जाम, जुन चाहिँ लोकसेवाले लिन्छ। लोकसेवा लिने एक्जाम हो यो। यसमा चाहिँ जस्तो हामी लोकसेवाको प्याटर्न छ त्यही प्याटर्न अनुसार नै म्याक्सिमम थियो पहिलासम्म। तर अहिले चाहिँ यसको चेन्जको के गरेको छ भन्दाखेरि चाहिँ 40 मार्क्सको हाम्रो एमसिक्युज हुन्छ। त्यसै गरी 60 मार्क्सको चाहिँ सब्जेक्टिभ क्वेसन हुन्छ जुन हामीले लेखिन्छ। यो चाहिँ 3 आवर्सको एक्जामिनेसन हुन्छ। र रिटन एक्जाम पछि जब हाम्रो रिटन एक्जाम रिजल्ट आउँछ, हामीले रिटन एक्जाम पास गर्छौँ, त्यसपछि हामीलाई प्र्याक्टिकल एक्जामिनेसनको लागि बोलाइन्छ। प्र्याक्टिकल एक्जामिनेसन यो हुन्छ चाहिँ कहाँ भन्दाखेरि जहाँ मैले भने हाम्रो अफिस भनेर पशु विकास तथा पशु चिकित्सा निर्देशनालय नारायणहिटीमा। यो पहिला 1 वर्ष अगाडि चाहिँ 2 वर्ष अगाडि चाहिँ यो सिंहदरबारमा थियो भने अहिले चाहिँ हाल अहिले नारायणहिटीमा रहेको छ। त्यहाँ चाहिँ प्र्याक्टिकल एक्जामिनेसन कन्डक्ट गरिन्छ। प्र्याक्टिकल एक्जामिनेसनमा विभिन्न कुराहरू जस्तै चाहिँ हर्सलेस लाइन लाउने, डगलस लाइन लाउने कुराहरूदेखि लिएर फिजिकल एक्जामिनेसन कुराहरूदेखि लिएर विभिन्न कुराहरू चाहिँ प्र्याक्टिकल एक्जामिनेसन हुन्छ। यो चाहिँ यसपछि अर्को छ एउटा टिओ, आइओ र जिटिओ भन्ने। यो जुन चाहिँ नयाँ छ। पहिला चाहिँ यो क्याडेटहरूलाई जुन हाम्रो इन्फेन्ट्रीमा लड्न जान्छन्, +2 गरेपछि सेकेन्ड लेफ्टिनेन्टमा जो भर्ती हुन जान्छ, उनीहरूको लागि चाहिँ जिओ, आइओ, टिओ थियो पहिलेदेखि नै। प्राविधिकहरूलाई जुन हामी टेक्निकल लाइनको लागि थिएन, यो अहिले यो नयाँ एड गरेको छ। यो टिओ भनेको चाहिँ टास्क जस्तो टास्क अफिसर भन्छ यसमा चाहिँ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ हामीलाई अथवा आउने एक्जामिनरहरूलाई चाहिँ क्वेसन दिइन्छ। रिटन एक्जाम हो यो। यसमा के गरिन्छ भन्दाखेरि हाम्रो ब्रेनमा चाहिँ मोरल बारेमा नाप्ने। जस्तै चाहिँ हामीलाई कुनै एउटा सिचुएसन दिन्छ, म यो ठाउँमा छु, यहाँ यस्तो छ, यस्तो यस्तो भइरहेछ, अब म के गर्ने त, आफ्नो प्लान चाहिँ त्यहाँ डिस्क्राइब गर्नुपर्ने हुन्छ है। त्यसै गरी नै अर्को चाहिँ फोटोहरू, सेसन फोटोहरू देखाउँछ। यो फोटोहरूमा जस्तै फोटो क्लिप्सहरू हुन्छ 3-4वटा। फोटो क्लिप्समा चाहिँ यो फोटोबाट चाहिँ हामीले के ज्ञान लियौँ, यहाँ के भइरहेछ, अथवा यसबाट हामीले यसको मोरल के हो त, त्यो कुराहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। सबै रिटन एक्जामिनेसन हुन्छ। टिओ पछि टिओ पास गरेपछि आइओ हुन्छ। आइओ भनेको चाहिँ इन्टरभ्यू अफ अफिसर्स भनिन्छ। इन्टरभ्यू अफ अफिसर्स भनिन्छ। यसको इन्टरभ्यूमा चाहिँ त्यहाँ इन्टरभ्यू बोर्ड हुन्छ। त्यो बोर्डले नै इन्टरभ्यू लिन्छ। इन्टरभ्यूमा क्वेसन विभिन्न क्वेसनहरू सोध्छ। वाइ यु आर इन्ट्रेस्टेड इन आर्मी, अथवा चाहिँ भेटनेरी कहाँ पढ्यौ, के गर्यौ, आर्मीमा किन आउनु चाहन्छौ, आर्मी आयो भने तिमी के गर्छौ, तिमीलाई यस्तो सिचुएसन दियो भने के गर्छौ, कुनै बेलामा चाहिँ इफ यु निड टु फाइट देन विल यु फाइट। यस्ता कुराहरू विभिन्न कुराहरू चाहिँ आइओमा यो पनि लेभल हुन्छ। टिओको पनि लेभल हुन्थ्यो भने यसको पनि लेभल 1, 2, 3, 4 स्टेप्स हुन्छ आइओको पनि। त्यसपछि त्यति पास गरेपछि अर्को छ जिटिओ। जिटिओ भनेको चाहिँ हामीले ग्राउन्डमा टास्क गर्छौँ। यसमा हुनसक्छ जस्तै रनिङ हामीले फेसिलिटी दिइसक्यौँ। यसमा चाहिँ विभिन्न अब्स्ट्याकल्सहरू हुन्छ। रोपमा झुन्निने हुन्छ, मङ्की क्रल भनिन्छ। रोपमा झुन्याएर चाहिँ त्यसमा क्रल गर्नुपर्ने हुन्छ। त्यसपछि डिच डम्पिङहरू गर्नुपर्ने हुनसक्छ, हाइट जम्पिङ गर्नुपर्ने हुनसक्छ, र ह्याङ्गिङ बारबाट क्रस गर्नुपर्ने हुनसक्छ। यी कुराहरू चाहिँ जिटिओमा हुन्छ। त्यसपछि अर्को छ मेडिकल एक्जामिनेसन। हामी अब टिओ, आइओ, जिटिओ पास गरिसकेपछि अर्को आउँछ मेडिकल एक्जामिनेसन। र यसमा सबभन्दा इम्पोर्टेन्ट जुन अहिले बेरिङ टेस्टदेखि फिजिकल टेस्टसम्म, टिओ, आइओ, जिटिओसम्म आयौँ। यसमा चाहिँ सबभन्दा अलिकति हार्ड भनेको चाहिँ टिओ, आइओ र जिटिओ नै छ है। यसमा चाहिँ म्याक्सिमम पार्टिसिपेन्टहरू, म्याक्सिमम कन्टेन्सीहरू चाहिँ यसबाट चाहिँ आउट हुने सम्भावना यसमा रहेको छ, टिओ, आइओ र जिटिओमा, जुन अहिले नयाँ एड गरेको हो। त्यसपछि आउँछ मेडिकल एक्जामिनेसन। पहिला फिजिकल टेस्ट बियरिङ टेस्टमा चाहिँ प्री मेडिकल एक्जामिनेसन हुन्थ्यो भने मेडिकल एक्जामिनेसनमा चाहिँ होल बडी थोरै बढी चेकअप हुन्छ। ब्लड टेस्ट हुन्छ। ब्लड टेस्टमा एचआइभी टेस्टदेखि लिएर विभिन्न सबै ब्लड ग्लुकोजदेखि लिएर कोलेस्ट्रोलदेखि लिएर विभिन्न सबै चेक गरिन्छ। त्यसपछि युरिन टेस्ट हुन्छ, स्टुल टेस्ट हुन्छ। बडीमा पनि एभ्री सिस्टमको, रेस्पिरेटरी सिस्टमको, चेस्टको, त्यसपछि दाँतको, आइसाइटको, सर्जरी डिपार्टमेन्टको, त्यसपछि साइकोलोजी डिपार्टमेन्टको, हरेक डिपार्टमेन्टमा यसको एक्जामिनेसन थोरै बढी एक्जामिनेसन गर्छन्। र यो मेडिकल एक्जामिनेसन अलि लेन्थी हुन्छ। यो चाहिँ 3 to 4 डेज लाग्छ। त्यसपछि आउँछ इन्टरभ्यू। यो चाहिँ बोर्ड इन्टरभ्यू हुन्छ। यसमा
आइयुमा चाहिँ बोर्ड इन्टरभ्यू थियो, तर आइयुमा चाहिँ कस्तो भन्दाखेरि मान्छेको मोरल टेस्ट गर्न, फिजिकल आइक्यू टेस्ट गर्न थियो भने यसमा चाहिँ इन्टरभ्यू भनेको चाहिँ यसले चाहिँ धेरै इन्टरभ्यू त हो, तर यसले धेरै चाहिँ नम्बर यसले धेरै फरक पार्दैन। इन्टरभ्यूमा चाहिँ मान्छेको जस्ट इन्टरभ्यू लिएको हो भनेर चाहिँ हामीले त्यहाँ चाहिँ बोर्डले चाहिँ इन्टरभ्यू लिन्छ। यसमा विभिन्न जस्तै इन्टरभ्यू बोर्डमा चाहिँ मेडिकल सचिव पनि हुन्छ, पिएससीको लोकसेवाको सचिव पनि आउनुहुन्छ, त्यसपछि रक्षा मन्त्रालयको सचिव आउनुहुन्छ, अनि पिएससीको चाहिँ मेम्बरहरू आउनुहुन्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो यो भेटको आर्मी भेट फ्याकल्टीबाट एकजना सिनियर भेट पनि आउनुहुन्छ र आर्मीको चाहिँ जुन भर्ना छनौट निर्देशनालय छ त्यसको चाहिँ हेड हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यसरी 6 देखि 7 जनाको मेम्बर बोर्ड मेम्बरले एउटा इन्टरभ्यू लिन्छ। यसमा ऱ्याङ्किङ हुन्छ, विभिन्न ऱ्याङ्किङ हुन्छ, उहाँहरूले के क्वेसन सोध्नुहुन्छ त्यो अनुसार चाहिँ हाम्रो तपाईँहरूको एन्सर के हुन्छ त्यसमा चाहिँ त्यसको इन्टरभ्यू लिइन्छ। यो इन्टेक प्रोसेस भयो। त्यसपछि अर्को छ अब मिलिट्री पोस्ट। हामी चाहिँ अब मिलिट्रीमा आयौँ भने यसमा के पोस्टमा हामी भर्ना हुन्छौँ भन्ने धेरैलाई जिज्ञासा पनि रहेको छ। जुन +2 पछि चाहिँ जुन कडेटमा भर्ना हुन्छ उहाँ भनेको सेकेन्ड लेफ्टिनेन्टमा भर्ना हुने हो। जुन हाम्रो यो प्राविधिकलाई हुँदैन, प्राविधिकको सेकेन्ड लेफ्टिनेन्टमा लिने भनेको पोस्ट एउटा मात्रै छ, त्यो भनेको चाहिँ लेखाको हो। एकाउन्टेन्टहरू चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा लिइन्छ प्राविधिक, अरू सबै प्राविधिकहरू चाहिँ लेफ्टिनेन्टमा भर्ना हुन्छ। टेक्निकल लेफ्टिनेन्ट भनिन्छ, नेपालीमा प्राविधिक उपसेनानी भनिन्छ। जुन यसको चाहिँ पोस्टको जुन ऱ्याङ्किङ छ त्यसको चाहिँ चिन्ह कुम चिन्ह हुन्छ। ड्रेसमा चाहिँ हाम्रो दुईटा कुममा चाहिँ चिन्ह राखिन्छ। कुम चिन्ह चाहिँ एउटा खुकुरी क्रस र चन्द्रमा रहेको छ। त्यसपछि क्याप्टेनको पोस्टमा जुन हाल म अहिले यसमा रहेको छु प्राविधिक सहसेनानी नेपालीमा भनिन्छ यसलाई, र यसको ऱ्याङ्क पनि हामी देखिन सकिन्छ। लेफ्टिनेन्टमा एउटा चाहिँ सूर्य बिचमा एड हुन्छ। त्यसै गरी टेक्निकल मेजरको चाहिँ प्राविधिक सेनानी भनिन्छ यसलाई, र मेजरको पोस्ट पनि हामी स्क्रिनमा तपाईँले देखिरहनु भएको होला। दुईटा खुकुरी क्रसको बिचमा एउटा खड्गा हुन्छ। त्यसपछि प्रमोसन भएर लेफ्टिनेन्ट कर्नेल प्राविधिक प्रमुख सेनानी, मेजरको जुन ऱ्याङ्क थियो त्यो ऱ्याङ्कमा एउटा चाहिँ चन्द्रमा थपिन्छ। र त्यसै गरी अर्को चाहिँ कोलोनेल हुन्छ, प्राविधिक महासेनानी। प्राविधिक महासेनानीकोमा चाहिँ जुन लेफ्टिनेन्ट कर्नेल थियो प्रमुख सेनानीको ऱ्याङ्कमा एउटा चाहिँ बिचमा सूर्य थपिन्छ। यो चाहिँ दर्जानी चिन्ह भनिन्छ है। पोस्ट ऱ्याङ्क भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा दर्जानी चिन्ह भनिन्छ। हाम्रो दर्जा के हो? दर्जानी चिन्ह। र टेक्निकल लेफ्टिनेन्टबाट चाहिँ टेक्निकल क्याप्टेन हुनलाई चाहिँ प्राविधिकहरूलाई 2 इयर्स पछि चाहिँ प्रमोसन हुन्छ। 2 इयर्स मिनिमम 2 इयर्स गरिसकेपछि, र त्यसमा एउटा तालिम हुन्छ, ट्रेनिङ गर्नुपर्ने हुन्छ। टेक्निकल अफिसर बेसिक कोर्स भनेर जुन 3 मन्थ्स कोर्स हुन्छ, त्यो कोर्स गरेपछि र चाहिँ 2 इयर्स चाहिँ हाम्रो सेवावधि भएपछि टेक्निकल क्याप्टेन हामी हुन्छ। त्यसपछि मेजर हुनलाई त्यसरी 5 इयर्स लाग्छ। क्याप्टेन भएको 5 इयर्स पछि मेजर भइन्छ। त्यसबिचमा पनि एउटा ट्रेनिङ हुन्छ, CCSC भनिन्छ, कम्पनी कमान्ड एन्ड स्टाफ कोर्स भनेर चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ, जुन 4 मन्थ्सको हुन्छ। त्यसपछि मेजरबाट लेफ्टिनेन्ट कर्नेल हुनलाई कुनै पनि तालिम चाहिँ आवश्यक पर्दैन। लेफ्टिनेन्ट कर्नेलबाट चाहिँ कर्नेल हुनलाई चाहिँ हाम्रो मास्टर्स डिग्री भएको हुनुपर्दछ हाम्रो फ्याकल्टीको लागि। र प्राविधिक महासेनानी भनेको टेक्निकल कोलोनेल चाहिँ हाम्रो आर्मीमा भेटको चाहिँ अहिलेसम्मको हाइएस्ट पोस्ट नै यही छ। योभन्दा माथि पोस्ट हाम्रो छैन। यो चाहिँ फर्स्ट क्लास अफिसर बराबर हो। त्यसपछि अब हाम्रो अफिसको बारेमा केही कुराहरू गरौँ। डाइरेक्टोरेट अफ लाइफस्टक डेभलपमेन्ट एन्ड एनिमल हेल्थ, पशु विकास तथा पशु चिकित्सा निर्देशनालय। यस अन्तर्गत एउटा आर्मी भेटनेरी हस्पिटल छ जुन नारायणहीमै रहेको छ, आर्मी भेटनेरी हस्पिटल। त्यसपछि अर्को छ आर्मी इक्वाइन ब्रिडिङ सेन्टर जुन भरतपुरमा छ, मैले भनिहालेँ। यहाँ यो आर्मी इक्वाइन ब्रिडिङ सेन्टरमा चाहिँ अहिले घोडाहरू ब्रिडिङ हुन्छन्। त्यहाँ डङ्की छ 5वटा र अरू चाहिँ घोडाहरू छन्। अहिले हालसालैको न्युज अनुसार चाहिँ त्यहाँ अहिले अराउन्ड 100वटा 100वटा बढी घोडाहरू भइसक्यो। र अहिले यो ब्रिडिङ सिजन भएको कारणले, ब्रिडिङ सिजन भनेको फोलिङ सिजन भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले बच्चाहरू जन्मिने कुराहरू त्यहाँ भइरहेको छ। अहिले त्यहाँ म्याक्सिमम् हामीले चाहिँ सानो बच्चाहरू देख्न सक्छौँ र कुनै चाहिँ ब्याउने माउहरू पनि देख्न सक्छौँ त्यहाँ अहिले हामीले। त्यसै गरी अर्को छ आर्मी डग स्क्वाड। आर्मी डग स्क्वाडमा चाहिँ आर्मी डग स्क्वाड चाहिँ यो चाहिँ भेटनेरीले कमान्ड गरिँदैन, यो चाहिँ हाम्रो भेट अन्तर्गत चाहिँ आउँछ। तर यो कमान्ड भनेकोले चाहिँ इन्फेन्ट्री अफिसरले नै कमान्ड गर्छन्, मेजरले कमान्ड गर्छ यसलाई। र यसमा कमान्ड किन गर्छन् भने उनीहरूलाई तालिम हुन्छ, उनीहरूले डगलाई
ट्रेनिङ ग्राउन्डदेखि लिएर ट्रेनिङ डग चाहिँ फिल्डमा लिएर जाने काम सबै के हुन्छ इन्फेन्ट्री अफिसरकै हुन्छ। हामी भेटको रोल अहिलेसम्म यहाँ के मात्रै छ भन्दाखेरि त्यो आर्मी डग स्क्वाडमा रहेको डगहरूको चाहिँ हेल्थ चेकअप गर्ने, हेल्थ चाहिँ हेल्दी कन्डिसनमा राख्ने हाम्रो ड्युटी रहेको छ। अर्को छ आर्मी क्यानाइन ब्रिडिङ सेन्टर। आर्मी क्यानाइन ब्रिडिङ सेन्टरमा चाहिँ यो हाल स्थापना भइसकेको छैन, भनेको स्थापना त भइसक्यो तर यो चाहिँ यहाँनिर इस्टाब्लिसमेन्ट हुने भनेर ठाउँ चाहिँ निर्धारण भइसकेको छैन। यसको दरबन्दीहरू चाहिँ लिइसकेको छ। यो चाहिँ भक्तपुरमै राख्ने भन्ने कुरो भइरहेको छ, तर यसको चाहिँ ठाउँ यहाँनिर हुन्छ, आर्मी क्यानाइन ब्रिडिङ सेन्टर भएको भनेको यो हो भनेर चाहिँ भइसकेको छैन। यो सायद भविष्यमा हुन्छ होला यो पनि। ड्युटी अफ भेटेरियनमा चाहिँ हामीले काम गर्नुपर्ने पहिलो नियुक्ति हुँदाखेरि काम गर्नुपर्ने भनेको एज अ भेटनरी अफिसर हो, जुन म अहिले यसमा कार्यरत छु, एज अ भेटनरी अफिसर उपचार अधिकृत। लेफ्टिनेन्ट र क्याप्टेन पोस्टमा चाहिँ हामी भेटनरी अफिसर रूपमा काम गर्छौँ। यसमा चाहिँ अब आफ्नो सिनियरको पोस्ट भन्दा जुनियर भइसकेपछि हामी त्यो अनुसार सिनियरको चाहिँ कमान्ड अनुसार हामी चाहिँ त्यसमा फलो गरिरहेका हुन्छौँ। एनिमल ट्रिटमेन्टदेखि लिएर इच एन्ड एभ्री पार्टमा। अब एनिमल ट्रिटमेन्टमा चाहिँ हामी काठमाडौँमा जुन हाम्रो अफिस छ त्यो अफिस सँगसँगै एउटा अर्को आर्मीको चाहिँ युनिट रहेको छ, त्यसलाई भनिन्छ नेपाल क्याभलरी, श्री नेपाल क्याभलरी भनिन्छ। त्यो क्याभलरीमा चाहिँ घोडाहरू रहेका छन्, जुन घोडा चाहिँ आर्मी हाम्रो भेट अन्तर्गत आउँदैन, तर हाम्रो पनि यसमा रोल के छ भन्दाखेरि त्यहाँ रहेको घोडाहरूको चाहिँ हर्सेसहरूको चाहिँ हामीले ट्रिटमेन्ट गर्छौँ, डिजिज प्रिभेन्सन गर्छौँ, रेगुलर चेक हामीले गर्ने गर्छौँ। त्यसै गरी अर्को छ ब्रिडिङ सेन्टर कमान्डर। ब्रिडिङ सेन्टर कमान्डर भनेको यो क्यानाइन ब्रिडिङ सेन्टर र चाहिँ इक्वाइन ब्रिडिङ सेन्टर कमान्ड गर्ने भनेको मेजर पर्सन गएपछि हामी यसको कमान्डरको रूपमा रहन्छौँ। त्यसै गरी अर्को छ डिप्युटी डाइरेक्टर भनेको चाहिँ डिप्युटी डाइरेक्टर चाहिँ कमान्डमा के आउँछ त आर्मी भेटनरी हस्पिटल जुन काठमाडौँमै रहेको छ, त्यहाँ चाहिँ त्यो कमान्ड चाहिँ डिप्युटी डाइरेक्टरले लेफ्टिनेन्ट कर्नेलले गर्नुहुन्छ। त्यसपछि सबैको हेड भनेको चाहिँ के भन्छ कर्नेल हुन्छ, जुन चाहिँ डाइरेक्टर भनिहालेँ मैले। यो सेसनको यहाँ सकिन्छ। यसमा चाहिँ अब केही क्वेसन एन्सर ग्रुप अहिले गर्ने कि पछि डिस्कसन गर्ने, यसमा के छ भीमा? मेबी दाइ अहिले एक दुईवटा क्वेसन आएको छ, त्यो एड्रेस गर्दाखेरि हुन्छ होला सायद। ओके, मेबी दाइ एउटा क्वेसन छ रक्सन दाइबाट। हजुर। Is he or she allowed to study and complete the master's degree while in the military service भन्नुभएको छ। मिलिट्री सर्भिसमा रहेर पढ्ने काम चाहिँ एकदम गाह्रो काम छ। किन भन्दाखेरि मिलिट्रीमा चाहिँ हामीलाई यहाँ हाम्रो ड्युटी भनेको 24 आवर्स नै हुन्छ। हामी चाहिँ ब्यारेकभित्रै बस्नुपर्ने हुन्छ, बाहिर हामी यो पिएससीको जस्तो लोकसेवा 10 to 5 ड्युटी होइन, हाम्रो 24 आवर्स ड्युटी हुन्छ। इभन शनिबार पनि बिदाको दिन पनि हाम्रो ड्युटी नै भइरहेको हुन्छ। त्यो भनेको मतलब चाहिँ हामी इनसाइड पेरिमिटर हामी रहेको हुनु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले आफू खुसी चाहिँ पढ्छौँ भनेर पाइँदैन, स्वीकृति लिनुपर्ने हुन्छ। यो स्वीकृति लिनलाई चाहिँ प्रोसेस अलिक लेन्दी पनि छ र अलिक गाह्रो पनि छ। प्रोसेस लेन्दी किन छ भन्दाखेरि अहिलेसम्म भेटनरीमा चाहिँ हामीले आर्मीले चाहिँ भेटनरी डक्टरलाई पढाएको भने रेकर्ड अहिलेसम्म छैन। जतिले पढ्नुभयो उहाँले चाहिँ बिदा लिएर 2 जना डाक्टर साहबहरूले सिनियर डाक्टर साहबहरूले चाहिँ पढ्नु भएको छ। उहाँले चाहिँ बिदा लिएर माथि हेडक्वार्टरमा स्वीकृति लिएर बिदा लिएर पढ्नु भएको थियो। त्यसलाई पनि हामीले धेरै प्रोसेस धेरैचोटि चिठी लेखालाई लेटरहरू चाहिँ माथि गएपछि धेरै पछि भएको थियो यो। र अहिलेको सिचुएसनमा चाहिँ पढ्न त पाइन्छ, नपाइने भन्ने होइन, तर चाहिँ इट टेक्स टाइम। 3-4 इयर्स 5 इयर्स पनि लाग्न सक्छ। हामीभन्दा सिनियर सरहरूले चाहिँ अराउन्ड 10 इयर्स सर्भिस पछि बल्ल पढ्नु पाउनु भएको थियो। एकजना सरले भने, एकजना सरले चाहिँ 5 इयर्स सर्भिस बल्ल पाउनु भएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ आर्मीभित्र आएर म पढिहाल्छु भन्ने चाहिँ सोच चाहिँ पढिहाल्न चाहिँ त्यति सक्दैन। एटलिस्ट ग्याप हुन्छ 4 to 5 इयर्स अथवा मिनिमम 3 इयर्स भनिन्छ भन्ने चाहिँ। तर मिनिमम 3 इयर्स पछि पढेको रेकर्ड अहिलेसम्म कसैको पनि छैन। अब मेरो पनि भर्खरै 2 इयर्स कम्प्लिट भयो, 2 इयर्स रनिङ छ। अब नेक्स्ट इयरमा 3 इयर हुन्छ। अब मैले पढ्न पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ यो पनि एउटा कुनै रहेको छ। सो आई थिङ्क मैले रक्सन दाईको क्वेसन एन्सर गरेँ होला। अरू क्वेसनहरू? So any question? So I don't think we have any questions to address. Nirvik अब नेक्स्टमा जाँदा हुन्छ। We have another day. प्रशान्त घिमिरेज्यूले भन्दै हुनुहुन्छ, how many recruitments are made each year भन्दै भएको छ। ओके,
यो धेरैजनालाई चाहिँ धेरैजनाले सोध्ने प्रश्न यही रहेको छ। यसमा चाहिँ इयर कति रिक्वेस्ट भन्दा पनि चाहिँ हाम्रो आर्मीमा पोस्ट जम्मा 6 वटा पोस्ट छ। त्यो 6 वटा पोस्टमा चाहिँ माथि पोस्ट खाली नभएसम्म, एउटा पोस्ट भ्याकेन्ट नभएसम्म कहिले पनि यसमा रिक्रुट लिइँदैन। कि चाहिँ नयाँ पोस्ट नयाँ दरबन्दी चाहिँ कायम गर्नु पर्यो आर्मीले भेटनेरीको लागि। त्यसो हामी 6 जना अफिसर छौँ भने 7 जना अफिसरको दरबन्दी कायम गर्नु पर्यो, नयाँ भेटनेरी लिएको हुन्छ। तर अहिलेलाई हाम्रो हाललाई चाहिँ 6 जना दरबन्दी पुरा भएको छ। हालसालै एकजना नयाँ डाक्टर आउनुभएको छ, डाक्टर रूपक पाण्डे भन्ने। उहाँ अहिले एउटा रिक्त दरबन्दीमा उहाँ चाहिँ एपोइन्ट हुनुभएको छ। र अहिलेलाई चाहिँ हाम्रो दरबन्दी सबै चाहिँ भरिभराउ छ, भनेको मतलब सबै चाहिँ पोस्ट खाली छैन। र जबसम्म माथिको पोस्टको रिटायर हुनुहुन्न तबसम्म चाहिँ के हुन्छ, यो चाहिँ पोस्ट नयाँ पोस्ट खुलिँदैन। पिएससीमा लोकसेवा जस्तो हरेक वर्ष यति रिक्रुट लिन्छ भन्ने चाहिँ छैन यसमा। जब चाहिँ माथि खाली हुन्छ, पोस्ट खाली हुन्छ, अथवा चाहिँ नयाँ यदि दरबन्दी कायम गर्यो भने बल्ल चाहिँ त्यसमा रिक्रुट लिइन्छ। र अहिलेलाई अब नेक्स्ट रिक्रुट आउनलाई चाहिँ एटलिस्ट 4 इयर्स लाग्छ होला, यदि चाहिँ नर्मल्ली उहाँहरूले चाहिँ आफ्नो रिटायरमेन्ट लिनुभयो भने। होइन, रिटायरमेन्ट अगाडि लिनुभयो भने इट डिपेन्ड्स। ओके, एनी मोर क्वेसन्स? Nivita, I think we can continue our call. There are no questions. Okay, I'll move towards the next part. Okay, I'd like to welcome all the participants. सबैजनालाई चाहिँ म यो मेरो सेसनमा वेलकम गर्न चाहन्छु। The topic of this session is equine management. Actually, we are planning to deliver a session only about the veterinary profession in military field. Military field में के कस्तो हुन्छ, veterinary को रोल के हुन्छ भन्ने कुरा मात्रै डिस्कस गर्न हामीले प्लान गरेको थियौँ। बट र मैले के सोचेँ भन्दाखेरि म जब इक्वाइनमा काम गर्छु भने जुन नलेज छ मसँग, लिटल बिट नलेज इक्वाइन म्यानेजमेन्ट सम्बन्धी, त्यसको बारेमा चाहिँ थोरै केही डेलिभर पनि गरौँ भनेर चाहिँ हामीले सोच्यौँ। त्यो अनुसार चाहिँ मैले एउटा सेसन तयार गरेको छु। इट्स अ सर्ट एन्ड स्विट सेसन। यसमा केही लेन्दी डिटेलमा यसमा केही पनि छैन, जस्ट ब्रिफ सेसनहरू छ यसमा। यसमा मोर एबाउट चाहिँ मैले जानेको कुराहरू, जुन एक्सपिरियन्स छ त्यो कुराहरू सेयर, प्लस चाहिँ हर्स भनेको के हो त, कस्तो हुन्छ, हामीलाई धेरैलाई अनौठो लाग्ने कुराहरू पनि हुन्छ। यहाँ हामीसँग हर्समा काम गरेको सिनियर दाई पनि हुन्छ, रक्सन दाई, हि हेज बिन वर्किङ विथ हर्सेस एन्ड डङ्किज। त्यसको कारणले अरू जुन पार्टिसिपेन्ट हुन्छ, नयाँ पार्टिसिपेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो हर्सको बारेमा सायद हामीले देखेको पनि कमै हुन्छ। मैले पनि आउँदाखेरि जब मलाई आर्मीमा म रिक्रुट भएँ, एपोइन्ट भएँ, तब चाहिँ हर्समा काम गर्न सुरुमा गाह्रो भएको थियो। किन भन्दाखेरि हर्सको बारेमा धेरै कुरो थाहा हुँदैन थियो। हामीलाई इट्स ए ह्युज एनिमल, ठुलो एनिमल छ, एक किसिमले डर पनि लाग्थ्यो होइन। त्यो गर्दाखेरि हर्समा काम कसरी गर्ने, हर्सको म्यानेजमेन्ट के गर्न सकिन्छ, कसरी चाहिँ हर्सलाई पालिँदो रहेछ भन्ने बारेमा सर्ट एन्ड स्विट चाहिँ मैले सेसन तयार पारेको छु। सो लेट्स कन्टिन्यू विथ दिस सेसन। इक्वाइन म्यानेजमेन्ट, इक्वाइन भनेपछि यसमा हर्स, डङ्की, त्यसपछि म्युलहरू सबै यो ग्रुपमा, इक्वाइन ग्रुपमा आउँछ। जुन यो स्क्रिनमा अहिले तपाईँले पिक्चर देख्न सक्नुहुन्छ, यो पिक्चर भनेको चाहिँ आर्मी इक्वाइन ब्रिडिङ सेन्टरको चाहिँ ग्रेजिङ ग्राउन्ड हो। यो हालसालै खिचेको फोटो हो। यसमा चाहिँ हामीले देख्न सक्छौँ एउटा चाहिँ मेयर र फोल ग्रेजिङ गरिरहेका छन्। यो ग्रेजिङ ग्राउन्ड हो। यो इन्ट्रोडक्सन। हर्स, घोडाहरू चाहिँ खास गरी वाइल्डबाट चाहिँ सबै एनिमलहरू खासमा वाइल्डबाटै आएको हो। र हर्स विशेष गरेर पहिला त्यति यसरी डोमेस्टिकेट गरेर पाल्ने चलन थिएन, वाइल्डबाट आएको हो। त्यो हुँदाखेरि हामीले जब वाइल्डबाट हर्सलाई चाहिँ डोमेस्टिक गरेका छौँ, डोमेस्टिक गराएका छौँ, यसको चाहिँ हामीले धेरै लाइफस्टाइल चेन्ज भएको छ। हामीले चेन्ज पनि गर्नु परेको छ कतिपय कन्डिसनमा। अब सबैजनासँग जसले हर्स रियर गर्नुहुन्छ, धेरैसँग हर्स हुँदैन। हर्स रियर गर्नेसँग कस्तो हुन्छ भन्दाखेरि उहाँहरूसँग धेरै एरिया हुँदैन, अथवा एरिया छ भने पनि धेरै कन्सेप्ट हुँदैन, कसरी सेड हाउसिङ कसरी मेन्टेन गर्ने, हाउस कस्तो घोडा कस्तो स्टेबलमा राख्ने, खाना कसरी खाना दिने, फिडिङ कस्तो स्टाइल कस्तो छ, त्यो कुराहरू चाहिँ धेरैलाई थाहा हुँदैन। र जब हामीले चाहिँ हर्सलाई यसरी स्टेबलमा रियर गर्छौँ, रियर गर्दाखेरि चाहिँ त्यसको चाहिँ फिडिङ हेबिट चेन्ज हुन जान्छ। जस्तै हर्स भनेको कस्तो एनिमल हो भन्दाखेरि दिनभरि ग्रेजिङ ग्राउन्डमा चर्ने एनिमल हो है। उसले चाहिँ घाँस खाएर आफ्नो चाहिँ जीवकोपार्जन गर्ने जनावर हो। तर हामीले जब त्यसलाई स्टेबलमा इन्क्लोज गरेर राख्छौँ, त्यसको चाहिँ विभिन्न बिहेभियरहरू चेन्ज हुन जान्छ। त्यो अनुसार हामीले के भन्छ त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। विभिन्न रिक्वायरमेन्टहरू जुन छन्, जस्तै फिड रिक्वायरमेन्ट, वाटर रिक्वायरमेन्ट छ, सेल्टर रिक्वायरमेन्टहरू छ, यी रिक्वायरमेन्टहरू चाहिँ हामीले फुलफिल गर्छौँ। र त्यसलाई चाहिँ हर्सलाई हेल्दी कन्डिसनमा राख्नलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरूमा छोटो कुराहरू गर्छौँ। यो सेसनको एम भनेको नै सबै पार्टिसिपेन्टलाई चाहिँ इक्वाइन म्यानेजमेन्ट, हर्सको म्यानेजमेन्ट सम्बन्धी चाहिँ फेमिलियराइज गराउनु नै यसको एम रहेको छ।
सिक्वेन्स यसअनुसार रहेको छ। सुरुमा म हाउसिङको बारेमा कुरा गर्छु। कस्तो हाउसिङ चाहिन्छ, कसरी पाल्न सकिन्छ, हाउस खासमा हाउसिङ चाहिन्छ नै त भन्ने कुराहरू त पनि छन्। त्यसपछि फिडिङ कुराहरू, वाटर रिक्वायरमेन्टको कुराहरू रहेको छन्। त्यसै गरी कन्डिसन, हर्सलाई राम्रो कन्डिसनमा राख्नलाई हामीले के गर्न सक्छौँ र यो कसरी गर्न सकिन्छ भन्ने कुराहरू छन्। त्यसै गरी एक्सर्साइज हर्सलाई आवश्यक छ, हामीलाई थाहा छ, तर किन आवश्यक छ, कसरी आवश्यक छ र एक्सर्साइज दिएन भने के हुन्छ भन्ने कुराहरू छन्। ग्रुमिङ, त्यसै गरी क्लिपिङ। हाउसिङको कुराहरू गर्दाखेरि सबै एनिमललाई नै हाउसिङ चाहिन्छ, त्यसरी नै हर्सलाई पनि हाउसिङ एकदम आवश्यक नै छ। हर्सलाई हामीले पाल्दाखेरि जुन हामीले भनिन्छ अरू एनिमललाई विभिन्न दुई तिन किसिमले पालिन्छ। फ्री रेन्ज पालिन्छ, सेमी इन्टेन्सिभ तरिकाले पालिन्छ। त्यसरी नै हर्सलाई पाल्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ ग्रेजिङ एरिया आवश्यक पर्दछ। पहिलो कुरो भनेको साइट सिलेक्सनमा जहाँ चाहिँ हामीले घोडाको हर्सको हाउस बनाउँछौँ त्यसको नजिकै चाहिँ हामीलाई प्लेन्टी अफ ग्रेजिङ एरिया, ग्रेजिङ ल्यान्ड चाहिन्छ। जुनको टरेन कस्तो हुन्छ, हाई हिमालयज हुनु भएन होइन, टरेन चाहिँ के राम्रो हुनु पर्यो, फ्ल्याट एरिया हुनु पर्यो। प्लेटु जस्तो टाइपमा चाहिँ यो ग्रेजिङ गराउन, हर्सलाई पाल्न, साइट बनाउन राम्रो हुन्छ, उपयुक्त हुन्छ। त्यसै गरी त्यसपछि अर्को कुरा भनेको चाहिँ त्यहाँको टेम्परेचर के छ। बिकज हर्स यस्तो एनिमल हो जुनले चाहिँ हाई टेम्परेचर पनि सहन सक्दैन, लो टेम्परेचर पनि सहन सक्दैन। भनेको अलिकति टेम्परेचर फ्लक्चुएट भए पनि त्यसलाई चाहिँ त्यसको नर्मल जुन फिनोमेना छ, नर्मल फिनोमेनालाई यसले बिग्रिन्छ। त्यस भएको कारणले गर्दा मोडरेट टेम्परेचर आवश्यक पर्दछ। जुन चितवनमा हामीले पाल्छौँ, घोडा पाल्दाखेरि समटाइम्स वी फेस दिस प्रब्लम अफ हाई टेम्परेचर। गर्मी सिजनमा हाई टेम्परेचर भएको कारणले गर्दाखेरि हर्सलाई सक हुने कारण पनि हामीले देखेका छौँ। हर्सलाई स्वेटिङ एकदम बढी हुन्छ, ठुलो एनिमल छ, स्वेटिङ बढी हुन्छ। बडी टेम्परेचर हामीले कन्ट्रोल गरिएन भने पनि यसको हाई टेम्परेचरले यसको डेथ पनि हुनसक्छ। त्यसो भएकोले टेम्परेचर इज इम्पोर्टेन्ट थिङ फर हर्स। यसमा टेम्परेचरमा हामीले मेन्टेन गर्छौँ, कसरी मेन्टेन गर्छौँ भन्दाखेरि विभिन्न स्प्रेहरू गरेर, स्प्रिङ्कलहरू स्प्रे गरेर अथवा चाहिँ फ्यानहरू राखेर हामीले चाहिँ अहिले म्यानेज गरिरहेका छौँ। र अर्को कुरा मैले अलिक ग्रेजिङ ग्राउन्ड भन्थेँ, ग्रेजिङ ग्राउन्ड यस्तो ठाउँ हुनुपर्छ जुनमा चाहिँ प्लेन्टी अफ सेड्स पनि होस्। हर्स ग्रेजिङ गर्दाखेरि उसलाई चाहिँ सेडमा ग्रेजिङ गर्न पायो भने टेम्परेचरबाट के हुन्छ त, यो हाई टेम्परेचर खेप्नु पर्दैन। त्यसै गरी रिलेटिभ ह्युमिडिटी, अल दिज आर सबै चाहिँ जेनरल कुरा नै हुन्। तर अब हर्सलाई चाहिँ किन यस्तो छ भनेर मैले अलिकति डिस्कस मात्रै, केही कुराहरू फरक जुन छ, म त फरक मात्रै, भिन्नता मात्रै कुरा गरिरहेको छु। रिलेटिभ ह्युमिडिटीमा पनि जुन टेम्परेचर कुराहरू थियो त्यस्तै रिलेटिभ ह्युमिडिटी पनि, हर्सलाई रिलेटिभ ह्युमिडिटी बढी भयो भने, जुन हामीले यदि स्टेबलमा हर्स राखेर पालौँ, हामीले हर्सलाई रियर गरौँ स्टेबलमा भने त्यसको रिलेटिभ ह्युमिडिटी हाई भयो भने त्यसको एक्सप्रेसन हुँदैन, स्वेटिङ हुँदैन, उसले चाहिँ जुन नर्मल रेस्पिरेसनको प्रोसेस छ त्यसमा नि ह्याम्पर गर्ने हुनसक्छ। त्यही भएकोले गर्दाखेरि रिलेटिभ ह्युमिडिटी अल्सो इम्पोर्टेन्ट फ्याक्टर। सिमिलरली जेनरस भेन्टिलेसन विदाउट डट्स, सबै एनिमलमा नै यो चाहिन्छ। भेन्टिलेसन इज इम्पोर्टेन्ट फ्याक्टर फर अल एनिमल्स होइन। त्यसै गरी साउन्ड ड्राई फ्लोरिङ सबै एनिमललाई आवश्यक पर्दछ। तर चाहिँ हर्सलाई विशेष किन भन्दाखेरि हर्सको हामीले काम लिने भनेको कसरी नि भन्दाखेरि यदि हर्सको खुट्टा राम्रो भयो भने, भनेको फुट राम्रो कन्डिसनमा भयो भने मात्रै हामीले चाहिँ हर्सबाट काम लिन सक्छौँ, घोडाबाट काम लिन सक्छौँ। यदि घोडाको चाहिँ खुट्टा नै बिग्रियो, खुट्टामा घाउ भयो, खुट्टामा चोट लाग्यो भने, खुट्टामा इन्फेक्सन भयो भने के भन्छ, त्यो हर्सको काम छैन, द्याट्स अफ नो युज होइन। त्यसो भएको कारणले गर्दाखेरि फ्लोरिङ इज इम्पोर्टेन्ट। फ्लोरिङ चाहिँ सफा हुनुपर्छ, ड्राई हुनुपर्छ, ड्याम्प फ्लोरिङ हुँदैन। ड्याम्प फ्लोरिङ भयो भने त्यहाँ विभिन्न किसिमको फुड इन्फेक्सनहरू हुनसक्छ। जस्तो चाहिँ सिप गोटमा फुट रट भनिन्छ, त्यसै गरी नै हर्समा थ्रस क्याङ्कर भन्ने जुन फुडको इन्फेक्सन छ, यिनीहरू चाहिँ बढी भएको पाइन्छ। त्यसै गरी नेक्स्ट इज एडिक्वेट लाइट, बोथ नेचुरल एन्ड आर्टिफिसियल। नेचुरल र आर्टिफिसियल लाइट दुइटै चाहिँ सेडमा आवश्यक पर्दछ। यो सेडको लागि हो है, सेडको लागि दुइटै आवश्यक पर्दछ। किनभने हर्सले चाहिँ डिम लाइटमा हर्सले आँखा राम्रोसँग देख्न सक्दैन, हर्सको आई साइट डिम लाइटमा काम गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि नेचुरल र आर्टिफिसियल दुइटै लाइट चाहिन्छ। र यो नेचुरल सँगसँगै आर्टिफिसियल लाइट चाहिँ हर्सलाई नभइकन हामीलाई म्यानेज गर्न पनि यो चाहिन्छ। जस्तै हर्सको लागि रेखदेख गर्न, हेरविचार गर्न जुन चाहिँ त्यहाँ हर्सको केयरटेकर हुन्छ, केयरटेकरलाई चाहिँ रातको समयमा विभिन्न कुराहरू हेर्नलाई हर्स ठिक कन्डिसन छ कि छैन, बच्चाहरू कसरी बसिरहेका छन्, त्यो कुराहरू आफूले पनि एनालाइज गर्नलाई यो आर्टिफिसियल लाइट एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी गुड फिडिङ एन्ड वाटरिङ एरेन्जमेन्ट्स,
खानेकुरा पनि फिडिङ वाटरिङ एरेन्जमेन्ट, फिडिङमा हामी अलि पछि आउँछौँ। नाउ एडिक्वेट स्पेस, अब यसलाई स्पेस चाहिँ कति चाहिन्छ त भन्दाखेरि यो चाहिँ एक्ज्याक्ट यति नै स्पेस चाहिन्छ भनेर चाहिँ भन्दा पनि इट्स एभरेज होइन भने यो चाहिँ एउटा फ्याक्ट नभएको नि एउटा एभरेज खालको कुराहरू रहेको छ। यदि हामीले हर्सलाई पास्चरमा ग्रेज गरेर पालिन्छ भने जस्तो चाहिँ हामीले मुभीहरूमा अङ्ग्रेजी इङ्ग्लिस मुभीहरूमा देखिन्छ विभिन्न ठुलो एरियामा चाहिँ हर्स ग्रेज भएको हुन्छ होइन, त्यो भनेको कस्तो हुन्छ पास्चर टर्नआउट भन्छ, त्यसलाई पास्चरमा राखेर पालिन्छ। त्यस्तो केसमा चाहिँ 0.1 एकर पर हर्स चाहिँ आवश्यक पर्छ भन्छ एरिया। र यदि हामीले प्याडकमा राखेर पाल्छौँ भने प्याडक भनेको चाहिँ यो स्क्रिनको बटम लेफ्ट साइड कर्नरमा जुन देखिएको छ यो चाहिँ प्याडक सिस्टम हो। प्याडक सिस्टममा चाहिँ ठुलो एरिया छ, खाली एरिया, त्यहाँ चाहिँ दिनभरि हर्सहरू हामीले हर्सलाई बाँध्ने चलन छैन, बाँध्दैनौँ, फ्री छोडिन्छ। र चाहिँ फिडिङ र वाटरिङ गर्न के हुन्छ त हर्स चाहिँ यो सेडमा आउँछ, त्यहाँ सेड पनि रहेको छ, हाउसिङ सेड छ, यो सेडमा चाहिँ फिडिङ र वाटरिङ गर्न हर्सहरू आउँछ। र यो प्याडकमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको वाटरिङ ट्याङ्क्सहरू चाहिँ प्याडकको ठाउँ ठाउँमा वाटरिङ ट्याङ्क्सहरू हुन जरुरी छ। त्यो वाटर ट्याङ्क्सहरू चाहिँ कस्तो ठाउँमा राख्नुपर्छ भन्दाखेरि जहाँ चाहिँ सेड छ, जस्तै यो रुखहरू छ जहाँ ट्रिजहरूको मुनि सेडमा छ, सेडमा चाहिँ वाटरिङ ट्याङ्क्सहरू राख्नु जरुरी हुन्छ। र यदि स्टेबलमा पाल्छौँ हामीले भने यदि हामीले हर्सलाई स्टेबल फिड गर्छौँ, स्टेबलमा पाल्छौँ भने प्रिफर्ड साइज भनेको चाहिँ 12 by 12 फिट भन्छ। त्यसै गरी स्टाइलिङको लागि अलिक धेरै एरिया चाहिन्छ, 14 फिट into 14 फिट। र फोलिङ स्टललाई जहाँ चाहिँ हर्सलाई फोलिङ गराउनको लागि राखिन्छ भने फोलिङ पेनको लागि चाहिँ 16 फिट by 16 फिट यतिको चाहिँ एरियाहरू आवश्यक पर्दछ यदि हामीले स्टल फिड गऱ्यौँ भने। र यो फिगरको यो स्क्रिनको राइट कर्नरमा हामीले देखिन्छ यहाँ चाहिँ हर्सलाई बाँधेको देखिन्छ। यो बाँध्ने चलन चाहिँ पहिला थियो, पहिला चाहिँ हर्सलाई बाँधेको पाइन्थ्यो। हाम्रो आर्मीमा पनि पहिला चाहिँ घोडालाई बाँध्ने चलन थियो भनेको नेकमा, अलि यहाँ लेगमा देखाएको छ, यो नेकमा चाहिँ डोरी लगाएर नेकमा बाँध्ने चलन थियो पहिला। तर त्यसले के भयो भन्दाखेरि हामीलाई पनि डिफिकल्टी भयो, हर्स पनि घोडालाई बाँधेपछि के हुन्छ उसलाई पनि अलिकति उसले सोसियल फिल गर्दो रहन्छ। हर्स भनेको चाहिँ सोसियल एनिमल हो, यो कहिले पनि एक्लै बस्न रुचाउँदैन, यो जहिले पनि ग्रुपमा बस्न रुचाउँछ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हर्सलाई बाँध्ने चलन छैन अहिले। र यही हर्सको कुरा गर्दाखेरि अर्को छ हर्सको साइकोलोजीले पनि यसमा विभिन्न कुराहरू चाहिँ म्याटर गर्छ। हर्सको साइकोलोजीमा बारेमा कुरा गर्दाखेरि हर्स भनेको चाहिँ एज अ इन वाइल्ड ठाउँमा चाहिँ हर्स भनेको के हुन्छ, यो चाहिँ शिकार हो, अरू एनिमलको शिकार हो, प्रे हो यो। त्यो कारणले गर्दाखेरि हर्स एकदम डरछेरो एनिमल छ, ठुलो भए पनि यो चाहिँ एउटा म्याजेस्टिक रोयल एनिमल पनि हो, तर चाहिँ के हुन्छ यो एकदम डरछेरो एनिमल पनि हो है। यो चाहिँ जे कुरा देखे नि यो चाहिँ डराउँछ है। एउटा स्लोगन छ हाम्रो यो मिलिट्री फिल्डमा जसले राइडिङ गर्नुहुन्छ उहाँहरूले स्लोगन गर्नुहुन्छ, हर्स इज अफ्रेड अफ ओन्ली 2 थिङ्स भनिन्छ। one is those things which move and next is things that do not move। भनेको जुन कुरा मुभ भइरहेछ त्यो देखे पनि डराउँछ, जुन कुरा मुभ भएको छैन स्टिल छ त्यो देखे पनि डराउँछ भनेको हर्सको चाहिँ एकदम डर छोडे एनिमल हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले जब रियर गर्छौँ, रियर गर्दाखेरि पनि के हुन्छ यसलाई, यसको चाहिँ एकमात्र टेक्निक भनेको बस्ने टेक्निक भनेको रनिङ नै हो। त्यो भएको कारणले गर्दा यसको चाहिँ फिटहरू एकदम बलियो हुन्छ र यसको डिफेन्स मेकानिजम भनेको रनिङ र किकिङ, ब्याक किक गर्ने यसको डिफेन्स मेकानिजम हो। र यदि यो एनिमल सोसियल भएन भने हामीले चाहिँ यसरी एनिमललाई चाहिँ एउटा हर्सले अर्को हर्सलाई देखेन भने है छुटेर बस्यो भने के हुन्छ त, उसले चाहिँ विभिन्न हर्स भाइसेस भनिन्छ, स्टेबलमा नै उसले किकिङ गर्ने, टोक्ने विभिन्न चाहिँ ब्याड हेबिट्सहरू देखाउँछ। त्यसो भएको कारणले गर्दा हामीले स्टेबल बनाउँदाखेरि पनि यदि हामीले स्टेबलमा राखिन्छ भने पनि एउटा हर्सले अरू हर्सलाई देख्ने हुनु पर्यो, उसले चाहिँ आफू सोसियल फिल गर्नु पर्यो, आफू एक्लै छु भन्ने फिल गर्न भएन। त्यस्तो हिसाबले चाहिँ हर्स स्टेबलहरू बनाउनु पर्ने हुन्छ। अर्को छ फिडिङ। अब फिडिङमा यसमा नयाँ कुरा त केही छैन, तर नयाँ कुरा के छ भन्दाखेरि हामीले फिडिङ गराउँदाखेरि हर्सलाई फिडिङ गराउँदाखेरि 2-3टा चाहिँ रुल्सहरू रहेको छ जुन चाहिँ हामीले अहिले गरिरहेका छौँ। फर्स्ट वान इज वाटर बिफोर फिडिङ भन्छ। भनेको चाहिँ हर्सलाई हामीले खुवाउनुभन्दा अगाडि, दाना खुवाउनुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो त, वाटर दिनु पर्यो, एटलिस्ट हाफ एन आवर अगाडि वाटर फिड गर्नु पर्यो। त्यसपछि नेक्स्ट इज द प्रिन्सिपल इज एप्लिकेबल अन हेल्थ अफ हर्सेस इन स्टेबल्स। भनेको जुन घोडाहरू चाहिँ हामीले स्टेबलमा राखेर पाल्छौँ त्यो घोडाहरूलाई यो वाटर बिफोर फिडिङ चाहिँ एप्लिकेबल हो। जुन चाहिँ प्याडकमा राखिन्छ, जुन चाहिँ ग्रेजिङ ग्राउन्डमा छ, त्यो उनीहरूले आफूले के हुन्छ त पानी वाटर चाहिँ एकोर्डिङ टु द विस उनीहरूले चाहिँ ड्रिङ्क गरिरहेको हुन्छ।
नेक्स्ट इज फिडिङ इन स्मल क्वान्टिटी एन्ड अफन। हर्स चाहिँ अहिले मैले भने एउटा साइकोलोजी हर्सको के छ त, यो डर छेर्को एनिमल हो, फियर एनिमल हो। र अर्को भनेको इट इज अ ग्रिडी एनिमल, एकदम लोभी एनिमल हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले एकचोटि उनको दिनभरिको जुन फिड छ, कन्सन्ट्रेट फिड छ, हामीले एकैचोटि वान्स दियो भने के गर्छ भन्दा उसले सबै एकचोटि खाइदिन्छ। यसो गर्दा के हुन्छ भन्दा यो पनि एउटा ब्याड हेबिट हो, यसलाई बोल्टिङ भनिन्छ, BOLTING, बोल्टिङ भनिन्छ। यसले गर्दाखेरि के हुन्छ, उसले कन्सन्ट्रेट फिड जुन पनि अरू रफेजहरू छ उसले चाहिँ एकैचोटि धेरै एकचोटि खाइदिन्छ। त्यसो भएको कारणले गर्दाखेरि इम्प्याक्सन हुने चान्स र इम्प्याक्सनले गर्दा कोलिक हुने चान्स पनि म्याक्सिमम हुन जान्छ। त्यसो भएको कारणले गर्दा हामीले के गर्छौँ, पहिला वाटर फिड गराउँछौँ। वाटर फिड गरेको हाफ एन आवरपछि मात्रै फिडहरू दिन्छ, तर स्मल क्वान्टिटीमा। नेक्स्ट इज डु नट वर्क हार्ड इमिडिएटली आफ्टर फिड। र फिडिङ गर्ने बित्तिकै लगत्तै हार्डवर्क लिनु हुँदैन। भनेको एक्सर्साइजहरू चाहिँ फिड खुवाउने बित्तिकै एक्सर्साइज गर्नु हुँदैन, राइडिङमा लिएर जानु हुँदैन, कामहरू गराउनु हुँदैन भनेको है। वर्कमा के पर्छ, एउटा एक्सर्साइज पर्छ, अर्को चाहिँ राइडिङ पर्छ, र अर्को चाहिँ हेभी हर्सेसहरूलाई चाहिँ जुन बग्गी तान्ने भन्छ, काठहरू तान्ने, त्यो गर्न हुँदैन भने है। फिडिङ प्लानमा रफेज सोर्स पनि हामीले खुवाइन्छ। रफेज सोर्समा चाहिँ ग्रिन ग्रासहरू र हेहरू पनि खुवाइन्छ हामीले। त्यसै गरी नेक्स्ट इज कन्सन्ट्रेट फिड। कन्सन्ट्रेट फिडमा चाहिँ दानाहरू, यसमा चाहिँ प्रोटिनयुक्त दानाहरू पर्दछ, जस्तै चना, चोकर, जौ, जई, गहुँ, यी कुराहरू मिसाएर फिड बनाइन्छ। यो फिडमा चाहिँ हामीले एउटा घोडाको लागि, एउटा म्याच्योर घोडाको लागि फिडको रासन स्केल भनेको अहिले हामीले खुवाइरहेको रासन स्केल भनेको 4 kg पर डे छ। 1 kg-मा 4 kg 4 kg दानामा चाहिँ सबै कुरा मैले जुन अहिले इन्ग्रिडियन्ट्स भने यो सबै इन्ग्रिडियन्ट्स मिसाइएको दाना चाहिँ 4 kg दाना चाहिँ दिनमा एउटा म्याच्योर घोडालाई को रासन हो। तर यो हामीले रासन चाहिँ एकैचोटिमा हामीले खुवाउँदैनौँ। अहिलेको जुन रुल थियो, फिड स्मल क्वान्टिटी फ्रिक्वेन्टली, भनेको दिनमा 4 to 5 टाइम्स चाहिँ हामीले 4 kg दानालाई 4 to 5 टाइम्स ब्रेक गरेर दाना खुवाइन्छ, कन्सन्ट्रेट फिड खुवाइन्छ। त्यसै गरी नेक्स्ट इज मिनरल, ट्रेस मिनरल साल्ट ब्लक। यो जुन फिगरमा देखिएको छ बटम लेफ्ट साइड कर्नरमा, यो चाहिँ रक साल्टको फिगर हो। रक साल्ट हामीले चाहिँ अहिले हाम्रो आर्मी इक्वाइन ब्रिडिङ सेन्टरमा चाहिँ हामीले, अथवा हामीले जुन नेपालको जुन घोडा रियर गरिरहेको छ त्यसमा हामीले रक साल्ट चाहिँ हामीले अहिलेसम्म खुवाउने गरेको छैन। यो मैले चाहिँ देखेको भनेको पाकिस्तानमा जुन हर्सलाई फिडिङ गर्दाखेरि यसरी रक साल्ट पनि राखिँदो रहेछ, फिड म्यानेजरमा रक साल्ट राखिदिने। त्यसो भएको कारणले के गरिँदो रहेछ भन्दाखेरि हर्सलाई आफूलाई इच्छुक भएको अवस्थामा त्यो रक साल्ट लिक गर्छ। लिक गरेपछि उसलाई के तिखो लाग्छ, पानी धेरै खान्छ। अरू कुरा मिनरल साल्ट चाहिँ आफूले चाहिने मात्रामा उसले लिक गरेर लिन्छ। त्यसो भएको कारणले गर्दाखेरि फिड म्यानेजरमा रक साल्ट राखिँदो रहेछ। नेक्स्ट इज वाटर रिक्वायरमेन्ट। हर्स एनिमल ठुलो एनिमल हो, त्यसो भएको कारणले गर्दाखेरि हर्सलाई चाहिँ पानीको रिक्वायरमेन्ट एकदम ज्यादा हुन्छ, एकदम बढी हुन्छ। पानीको आवश्यकता किन पर्छ भन्दाखेरि फर्स्ट वान इज आफ्नो बडीलाई नोरिस गर्नलाई, त्यसै गरी चाहिँ बडीको टेम्परेचर मेन्टेन गर्नलाई, काम गर्नलाई चाहिन्छ, डाइजेसनमा चाहियो। र यो ठुलो एनिमल भएको कारणले गर्दाखेरि यसलाई पानीको क्वान्टिटी एकदम धेरै चाहिन्छ, अराउन्ड 20 to 60 लिटर्स पर डे भन्छ। एक दिनमा 20 देखि 60 लिटर। यो त रेन्ज किन भएको भन्दा यो डिपेन्ड्स अपन हर्स टाइप, हर्सको साइज अनुसार, पोनी हर्स हो कि राइडिङ हर्स हो कि ठुलो बग्गी हेभी हर्स हो कि त्यसमा भर पर्छ यो कुराहरू। र उसको चाहिँ एक्सर्साइजमा भर पर्छ। भर्खर एक्सर्साइज गरेर आएको जुन घोडालाई बढी एक्सर्साइज छ त्यसलाई चाहिँ वाटर रिक्वायरमेन्ट बढी हुन्छ भने जुन घोडालाई कम एक्सर्साइज छ त्यसलाई वाटर रिक्वायरमेन्ट कम हुन्छ। त्यसै गरी गुड क्वालिटी अफ वाटर, यो सबैमा हामीले पढिरहेको कुरा हो, वाटरको क्वालिटी गुड चाहिन्छ। नेक्स्ट इज पिरियड अफ वाटरिङ। पिरियड अफ वाटरिङ इज इम्पोर्टेन्ट इफ वी आर रियरिङ हर्स इन स्टेबल। घोडालाई स्टेबलमा राखिन्छ भने पिरियड अफ वाटरिङ इम्पोर्टेन्ट हुन्छ। तर प्याडकमा अथवा पासमा राखिन्छ भने हर्सले आफ्नो इच्छा अनुसार चाहिँ वाटर लिइरहेको हुन्छ। पिरियड अफ वाटरिङ भनेको अहिले मैले एउटा रुल त भनिसकेँ, हामीले फिड गर्नुभन्दा अगाडि वाटर गर्नुपर्छ, भनेको पानी खुवाउनुपर्छ, त्यसपछि मात्रै फिड खुवाउनुपर्छ। दिनमा 4 टाइम्स फिड दाना खुवाइयो भने 4 टाइम्स त वाटरिङ भइहाल्यो। त्यो बाहेक पनि 3 टाइम्स अरू एक्स्ट्रा चाहिँ के हुन्छ त, पिरियड चाहिँ बिचमा इन्टरभलमा
हामीले वाटर खुवाउनु पर्ने हुन्छ। वाटर चाहिँ हामीले उसलाई हर्सलाई दिनुपर्ने हुन्छ र चाहिँ वाटर एभाइलेबल अल द टाइम भन्छ। सकेसम्म त त्यो स्टेबलमा वाटर एभ्री टाइम हुनु पर्यो, तर सधैँ यो चाहिँ हुन सक्दैन, कहिले वाटर कम भएको हुनसक्छ होइन। त्यो भएर गर्दाखेरि वाटरिङ चाहिँ हामीले टाइम अनुसार पनि वाटरिङ गर्छौँ। नेक्स्ट इज क्लिन वाटर ट्रप्स एन्ड बकेट्स। फिड म्यानेजरहरू, वाटर म्यानेजरहरू अथवा चाहिँ वाटर ट्रप्सहरू र बकेटहरू चाहिँ क्लिन हुनु पऱ्यो, क्लिन ड्रिङ्किङ वाटर प्रोभाइड गर्न सक्नु पऱ्यो हामीले। नेक्स्ट इज केयर अफ फुड एन्ड स्विङ। हर्स म्यानेजमेन्टको इम्पोर्टेन्ट पार्ट अर्को छ केयर अफ फुड एन्ड स्विङ। फुडको केयर गर्नुपर्छ। देयर इज अ ब्युटिफुल सेयिङ, नो फुड नो हर्स। खुट्टा छैन भने घोडा पनि काम छैन है। त्यसो कारणले गर्दाखेरि घोडाको फुड इज इम्पोर्टेन्ट एस्पेक्ट। घोडाको खुट्टा काम भयो भने, खुट्टा बिग्रियो भने, खुट्टामा घाउ चोट लाग्यो भने, खुट्टामा इन्फेक्सन भयो भने र खुट्टा भाँचियो भने घोडाबाट हामीले केही पनि काम लिन सकिँदैन। र फुड यस्तो एउटा घोडाको पार्ट हो जुन चाहिँ बडी इन्जुरिजतिर एक्सपोज हुन्छ। रनिङ गर्दाखेरि होस् वा चाहिँ विभिन्न स्टेबलमा पनि ड्याम स्टेबल भयो भने पनि के हुन्छ त त्यहाँ इन्फेक्सनहरू धेरै हुनसक्छ। त्यो कारणले गर्दाखेरि हर्स खुट्टा धेरै इन्फेक्सनसँग इन्जुरीसँग चाहिँ एक्सपोज हुन्छ। हर्स राइडिङ गर्दाखेरि हामीले यदि पक्का रोडमा पिच रोडमा राइडिङ गऱ्यो भने पनि के हुन्छ त्यसलाई खुट्टामा फुटलाई त्यसले इफेक्ट गर्छ है। त्यसै गरी त्यो भएको कारणले गर्दाखेरि हामीले हर्सलाई सु गर्नु र स्विङ गर्नुपर्छ भन्छ। हर्सलाई खुट्टामा चाहिँ नाल ठोक्नुपर्छ, नेपालीमा भन्दाखेरि नाल ठोक्नुपर्छ भनिन्छ। हर्स सु चाहिँ हामीले स्विङ गर्नुपर्छ। र स्विङ गर्ने भनेको कसले भन्दा फ्यारियरले। यो फ्यारियर भन्ने मान्छे हुन्छ। फ्यारियर भनेको चाहिँ जसले चाहिँ हर्सलाई सु गर्छ, स्विङ गर्छ, हर्सको खुट्टा चाहिँ ट्रिम गर्छ, त्यो मानिसलाई हामीले फ्यारियर भन्छौँ। यो फ्यारियर चाहिँ ट्रेनिङ हुन्छ, फ्यारियर ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ पछि मात्रै फ्यारियर चाहिँ हर्सको काम गर्न, हर्सको फुड इन्सपेक्ट गर्न र फुडलाई चाहिँ राम्रो बनाउन उसले मात्रै त्यसपछि मात्रै सक्दछ। र फ्रिक्वेन्टली हर्सको चाहिँ फुड इन्सपेक्ट गर्नुपर्छ भन्छ होइन। सकेसम्म त हर्सको फुड इन्सपेक्ट गर्ने भनेको डेली, एभ्री डे, इच एन्ड एभ्री डे यु सुड इन्सपेक्ट द हर्स फुड। र एभ्री डे हर्सको फुड इन्सपेक्ट गर्छ कहिले त फ्यारियरले। फ्यारियरले इन्सपेक्ट गरिसकेपछि त्यसमा चाहिँ स्विङ सम्बन्धी प्रब्लम छ भने फ्यारियरले आफूले त्यसलाई चाहिँ सोल्युसन निकाल्छ, सोल्युसन गर्छ। स्विङ चेन्ज, सु चेन्ज गर्नुपर्ने छ कि स्विङ भएको मिलेको छैन कि भनेर चाहिँ फ्यारियरले चेक गर्छ भने भेटनरी अफिसरले हर्स राइड गर्दाखेरि चाहिँ जुन लेमनेस आउँछ, लेमनेस के कारणले हुन्छ भन्दाखेरि हर्सको फ्यारियर जुन फुड ट्रिम गर्नुपर्ने हुन्छ त्यो फुड ट्रिम गर्दाखेरि पनि कुनै बेलामा फुड बढी ट्रिम भयो अथवा कम ट्रिम भयो भने पनि त्यसले लेमनेस कज गर्छ है। चारवटै खुट्टा चाहिँ लेभलमा हुनुपर्छ। त्यो लेभलमा हुनको लागि चेक गर्नको लागि त भेटनरी अफिसरले चाहिँ लेम छ कि छैन, चारवटै फुट चाहिँ आफ्नो डिरेक्सनमा छ कि छैन र चाहिँ लेभलमा छ कि छैन भनेर चेक गर्ने भेटनरी अफिसरले। र भेटनरी अफिसरले एभ्री विक चाहिँ हर्सको फुड चेक गर्छ भने फ्यारियरले एभ्री डे चाहिँ हर्सको फुड चेक गर्छ। फुड सुड बी ट्रिम एभ्री 6 to 8 days। यसको मतलब छ हर्सको फुड चाहिँ एभ्री 6 देखि 8 हप्तामा ट्रिम गर्नुपर्छ। हर्सको फुड भनेको कस्तो हुन्छ, हामी मानिसको चाहिँ नेल जस्तै हुन्छ। हामी जस्तै हामी नेल काट्छौँ, नङ काट्छौँ, त्यसरी नै घोडाको चाहिँ फुड चाहिँ ट्रिम गर्नुपर्ने हुन्छ। र ट्रिम गरिसकेपछि फुडमा स्विङ गर्नुपर्ने हुन्छ। सु विशेष गरी 2 प्रकारको हुन्छ। यसको क्याटेगोराइज त विभिन्न छ, धेरै छ, तर चाहिँ एज अ ओरको हिसाबमा र थेरापिटिक भनेको चाहिँ काम गर्ने घोडाको लागि छुट्टै सुज हुन्छ भने थेरापिटिक भनेको ट्रिटमेन्टको हिसाबले छुट्टै सुज हुन्छ। जस्तै काम गर्नेमा रनिङ हर्स हो कि राइडिङ हर्स हो कि बग्गी तान्ने घोडा भनेको कार्ट ड्रइङ हर्स हो कि अथवा चाहिँ पोनी हर्स हो। पोनी भनेको जुन पोनी गेम खेलिन्छ बाहिर, नेपालमा चाहिँ पोनी हर्स छैन, जुन बाहिर अरू कन्ट्रीहरूमा पोनी गेम खेलिन्छ नि, त्यो पोनी हर्सलाई चाहिँ पोनी होइन पोलो पोनिज भनिन्छ। पोलो पोनिजलाई पनि विभिन्न टाइपको सुज हुन्छ। अब यो हर्सको ओरको अनुसार पनि विभिन्न किसिमको सुज हुन्छ। यसको पनि छुट्टै लेक्चर छ है। सुजमा कुन कस्तो सुज के को लागि लाउँछ, कसरी लगाइन्छ, सुज कसरी लाउने, सुज कसरी निकाल्ने, ट्रिम गर्ने कसरी भन्ने कुराहरूको फेरि छुट्टै लेक्चर छ एउटा। अर्को छ थेरापिटिक। थेरापिटिकमा चाहिँ हामीले हर्सलाई केही इन्फेक्सन भयो भने अथवा भित्र घाउ चोट लाग्यो भने चाहिँ हर्सले टेक्दाखेरि त्यो घाउमा ऊनले चाहिँ वेट बियर नगरोस् भनेर विभिन्न किसिमको चाहिँ सुजहरू लगाइन्छ। क्याङ्कर हुँदाखेरि, थ्रस हुँदाखेरि हामी सुजहरू लाउन सक्छौँ। त्यो सुज भनेको त्यसलाई थेरापिटिक स्विङ भनिन्छ। नेक्स्ट इज कन्डिसन। अर्को एउटा राम्रो सेयिङ छ, टुक्का छ, द आइज अफ द मास्टर मेक्स द हर्स फिट
भनेको मास्टरको आँखाले चाहिँ घोडालाई फिट बनाउँछ अरे। मास्टर भनेको चाहिँ यो टिचर मास्टर होइन कि, मास्टर भनेको जसले राइड गर्छ घोडालाई, घोडा राइड गरेपछि घोडाको केयरटेकर उसले गर्छ, त्यो मान्छेलाई मास्टर भनिन्छ। जस्तै हामीसँग विभिन्न साधनहरू छ, मोटरबाइक होला, गाडी होला, जो ड्राइभरले गाडी चलाउँछ उसलाई चाहिँ यो गाडी कस्तो कन्डिसनमा छ भन्ने थाहा हुन्छ। भने जस्तै जो राइडरले हर्सलाई राइड गर्छ उसलाई चाहिँ मेरो घोडा कहाँनिर छ, कस्तो ठाउँमा उसलाई घाउ भएको छ, अथवा यसको साइकोलोजी के छ, यसलाई किन अप्ठ्यारो भएको छ, आज यसले चाहिँ राम्रो बिहेभियर दिएको छैन, आज यसले खाना राम्रोसँग खाएको छैन भन्ने कुराहरू कसले चेक गर्छ भन्दाखेरि मास्टरले चेक गर्छ। सो द आई अफ द मास्टर मेक्स द हर्स फिट। र मास्टरले जब चाहिँ यो डिटेक्ट गर्छ मेरो हर्सलाई, मेरो घोडालाई चाहिँ आज यस्तो भएको छ भने डिटेक्ट गर्छ, त्यसपछि बल्ल के हुन्छ हाम्रो भेटनेरीको रोल्स त्यहाँनिर आउँछ। अर्को छ सिज हर्स एज फ्रिक्वेन्टली एज पोसिबल। अब जो मास्टर हो मास्टरले चाहिँ घोडालाई फ्रिक्वेन्टली उसलाई चाहिँ हेरविचार गरिरहनुपर्छ। अब डेली राइडिङ गर्छ, डेली राइडिङ गरेपछि उसलाई डेली ग्रुमिङ पनि गर्छ, मालिस गर्छ, मसाज गर्छ, डेली मसाज गरेपछि उसले चाहिँ दाना दिएको अवस्थामा मेरो घोडाले दाना खाएको छ कि छैन, घाँस दाना पानी खाएको छ कि छैन भनेर चेक गर्ने कसले त मास्टरले। त्यसपछि अर्को छ इन्सपेक्ट देम वान्स अ विक एन्ड रेकर्ड। अब यो चाहिँ भेटनेरियन्सको रोल हो, इन्सपेक्ट द हर्स वान्स अ विक एन्ड रेकर्ड। अब इन्सपेक्ट सिचुएसन अनुसार सधैँ इन्सपेक्ट नै गरिरहेको हुन्छौँ, तर चाहिँ वान्स अ विक चाहिँ के भन्छ हर्सलाई थोरली इन्सपेक्ट गरिन्छ, एभ्री पार्ट, आँखा कानदेखि लिएर नाक, एभ्री पार्टहरू, खुट्टा होइन, खुट्टाको जुन फुडहरू हुन्छ, फुड कन्डिसनहरू, एभ्री पार्टहरू हामीले चेक गरिन्छ। अब हामीसँग आर्मीमा हर्स भनेको हामीले विशेष गरी अहिले चाहिँ सेरेमोनियल प्रपोजलाई मात्रै राखेका छौँ। यो चाहिँ अहिले फाइटिङको लागि भनेर जुन अरू देशमा छन्, विभिन्न टरेनमा जाने, माउन्टेन टरेनमा जाने होइन, लोड बोक्ने भन्ने कुरा चाहिँ हामीसँग अहिले नेपाल आर्मीमा छैन। त्यो चाहिँ हामीसँग अहिले के छ भन्दाखेरि जस्ट सेरेमोनियल प्रपोजको लागि मात्रै छ। जस्तै घोडे जात्रा भयो, त्यसै गरेर विभिन्न सवारीहरू हुन्छ होइन, राष्ट्रपतिको सवारी हुन्छ, त्यसै गरी चाहिँ हाम्रो विभिन्न राजदूतहरूको चाहिँ सवारी हुन्छ। त्यो राजदूतहरूको चाहिँ त्यो सवारी हुँदाखेरि हामीले हर्स, यो आर्मीले चाहिँ हर्स के छ, नेपाल आर्मीले हर्स चाहिँ त्यहाँ हामीले खटाउँछौँ। त्यस्तो कारणले गर्दाखेरि हर्समा म्याक्सिमम् देखिने भनेको, रनिङ हर्समा हामीले म्याक्सिमम् देखिने भनेको के छ भन्दाखेरि यहाँ चाहिँ एक्सटर्नल वोन्ड्सहरू, इन्जुरिजहरू बढी देखिन्छ। त्यो कुराहरू इन्सपेक्ट गर्ने कहिले भन्दाखेरि पहिला मास्टरले गर्छ, तर मास्टरले पनि थाहा नभएको कुराहरू वान्स अ विक चाहिँ एउटा हर्सलाई इन्सपेक्ट गर्ने हो, भेटनेरियन्सले इन्सपेक्ट गर्छ र उसले त्यो रेकर्ड गर्छ। रेकर्ड गरिसकेपछि आज चाहिँ यो घोडाहरू चाहिँ ठिक देखेन भनेपछि यो हप्ताभरि सबै घोडालाई ट्रिटमेन्ट गर्दै जान्छौँ र फेरि नेक्स्ट विक फेरि त्यो घोडामा इम्प्रुभमेन्ट के भयो र नयाँ घोडालाई फेरि कसलाई के भयो भन्ने कुराहरू यसरी कन्डिसन चेक गरिन्छ। र जुन घोडा चाहिँ लुज कन्डिसन छ वी किप देम सेपरेटली राखिन्छ। सेपरेट राखेको घोडाहरूलाई चाहिँ त्यसको आवश्यकता के हो, त्यसलाई मेडिकेसन गर्नुपर्ने हो कि, अथवा चाहिँ त्यसलाई फिड पुगेन फिड एक्स्ट्रा फिड दिनुपर्ने हो कि, अथवा त्यसको चाहिँ कोट राम्रो भएन भनेको, हेयर कोट राम्रो भएन, हेयर कोट चाहिँ रफल्ड भयो भने त्यसलाई के गर्ने भन्ने कुराहरू त्यसरी हामीले सेपरेटली राखेर गर्छौँ। नेक्स्ट इज एनुअल डेन्टल एक्जाम। डेन्टल एक्जाम चाहिँ एनुअली गरिन्छ, तर चाहिँ जुन इन्सपेक्ट गर्दा पनि हामीले वान्स अ मन्थ इन्सपेक्ट गर्छौँ। र मास्टरले पनि, जुन घोडा राइड गर्ने मास्टर छ, मास्टरले पनि के गर्छ भन्दाखेरि घोडाको दाँत चाहिँ ठिक छ है भन्ने कुरा कसरी थाहा पाउँछ भन्दाखेरि दाना खाँदाखेरि अथवा चाहिँ घाँस खाँदाखेरि, चपाउँदाखेरि घोडाले चपाएर पनि निकाल्यो, घाँस निकाल्यो, दाना निकाल्यो भने के हुन्छ, त्यो भनेको उसलाई खानामा केही समस्या भइरहेको छ, चपाएर निकाल्यो, त्यो मतलब के हो त, त्यसले चाहिँ के प्रब्लम छ, त्यहाँ चिउमा के प्रब्लम छ। हर्सको चाहिँ डेन्टल ऱ्यास्पिङ गर्नुपर्ने हुन्छ। त्यो ऱ्यास्पिङ गरिन भने पनि हर्सको टिथमा जुन चुचो टिथहरू चाहिँ अलिक पोइन्टिङ हुन्छ, पोइन्टिङ भएर गयो भने त्यसले चाहिँ चिउमा चाहिँ एफेक्ट गर्छ र त्यसले फिडिङ गर्न सक्दैन। त्यस्तो कुरामा चाहिँ हामीले एनुअल डेन्टल एक्जाम गरेर चाहिँ डेन्टललाई, टुथहरूलाई चाहिँ ऱ्यास्पिङ गर्नु पनि हुनसक्छ। यो चेक पनि भेटेरियन्सले गर्छ। नेक्स्ट इज डिवोर्मिङ। डिवोर्मिङ ट्वाइस इयर गरिन्छ जेनरली, मार्च अप्रिलमा एकचोटि, अर्को सेप्टेम्बर अक्टोबरमा गरिन्छ। र अहिले हाम्रो नेपालमा प्र्याक्टिस भनेको चाहिँ अहिले हामीले 3 टाइम्स इयर गर्छौँ। एभ्री 4 मन्थ्सको इन्टरभलमा चाहिँ 3 टाइम्स इयर चाहिँ डिवोर्मिङ गर्छौँ। डिवोर्मिङ गर्दाखेरि चाहिँ हरेकचोटि डिवोर्मिङ गर्दाखेरि डिवोर्मिङको मेडिसिन हामीले रोटेसनल म्यानरमा चेन्ज गर्नुपर्छ भन्छ होइन। र घोडाहरूको चाहिँ स्किन बडी एलर्जिक हुने कारणले, सेन्सिटिभ हुने कारणले गर्दाखेरि सानो सानो कुराहरूमा पनि एलर्जी आउने गर्छ।
र म्याक्सिमम यो एलर्जी देखिने भनेको चाहिँ समर सिजनमा चाहिँ घोडाको स्किनमा बढी एलर्जी देखिन्छ। त्यसो हुने कारणले गर्दाखेरि हामीले समर सिजन स्टार्ट हुनुभन्दा अगाडि जुन मेडिकेसन गरिन्छ, जुन डिओमिङ गरिन्छ, त्यसमा चाहिँ हामीले आइभरमेक्टिन कन्टेन्ट ओरल डिओमर हामीले खुवाउँछौँ। त्यसपछि अरू टाइममा चाहिँ हामीले पिपेराजिन भयो, त्यसपछि अल्बेनाजोल, यी मेडिसिनहरू चाहिँ हामीले चेन्ज गरेर डिओमिङ गराउँछौँ फर्स्टलाई। यो पिक्चरमा देखाइएको छ सिरिन्जबाट चाहिँ डिओमिङ गराउने। यो सधैँ त्यति सहज पनि छैन, यो हर्सलाई डिओमिङ गराउन त्यति सहज पनि छैन। र यदि त्यो मेडिकेसन चाहिँ प्यालेटेबल छ, हर्सलाई चाहिँ गन्ध आउँदैन, खानामा चाहिँ त्यसले गन्ध निकाल्दैन, प्यालेटेबल छ भने हामीले दानामा फिडमा मिसाएर खुवाउँछौँ हर्सलाई। यदि त्यो प्यालेटेबल छैन, गन्ध आउँछ, हर्सले दाना खाँदैन भनेपछि हामीले यसरी सिरिन्ज मार्फत चाहिँ ड्रेन्चिङ गराउँछौँ। नेक्स्ट इज एक्सर्साइज। अरू एनिमललाई पाल्नुभन्दा हर्सलाई पाल्दाखेरि एक्सर्साइज इज इम्पोर्टेन्ट। एक्सर्साइजको रोल धेरै छ हर्समा है। हर्स चाहिँ मेजेस्टिक एनिमल हो, रोयल एनिमल हो, ठुलो एनिमल छ, यसले धेरै फिड पनि धेरै खान्छ र वाटर पनि धेरै गर्छ। तर सँगसँगै लागि चाहिँ एक्सर्साइज पनि धेरै चाहिन्छ अरू एनिमलको तुलनामा है। एक्सर्साइज भएन भने हर्सको केही पनि काम हुँदैन। हर्स चाहिँ के हुन्छ, लोसो हुन्छ, हर्सले काम गर्न सक्दैन, यसको मसल फ्याटिक हुन्छ, मसल काम गर्न सक्दैन। र एक्सर्साइज चाहिँ डेली आवश्यक हुन्छ। जुन घोडाहरू पासोमा चराइएको छ अथवा जुन घोडाहरू प्याडकमा राखिएको छ, त्यो घोडाहरूलाई दे विल गेट एक्सर्साइज देमसेल्फ। किन भन्दाखेरि प्याडकमा उनीहरू एक आपसमा दौडिरहेको हुन्छन्, दिनभरि त खाने होइन, फिडिङ गर्ने टाइममा खाने हो। त्यसपछि त उनीहरू चाहिँ के गर्छ भन्दाखेरि एक आपसमा दौडिने कामहरू, हिँड्ने कामहरू होइन, यी कुराले गर्दाखेरि एक्सर्साइज दिनभरि हिँड्दाखेरि पनि एक्सर्साइज चाहिँ हर्सले पाइरहेको हुन्छ। तर जुन घोडाहरू स्टेबलमा पालिन्छ, स्टेबलमा पाल्ने घोडाहरूलाई चाहिँ एक्सर्साइज इज अ मस्ट। यो एक्सर्साइजको पनि स्टेबलमा मेन्टेन गर्ने घोडाहरूलाई एक्सर्साइज पनि एउटा थेरापी छ, रुटिन छ, द्याट इज 10 मिनट्स अफ वाक। 10 मिनट चाहिँ वाक गराउने। एक्सर्साइज कस्तोमा गराइन्छ भन्दाखेरि हामीले एक्सर्साइज गर्दाखेरि जुन अहिले फिगर देखिरहनु भएको छ, फिगरमा जुन बिट लागेको छ, हर्सको माउथमा बिट छ, त्यो बिटमा एउटा रोप एट्याच छ होइन। र यो रोप एट्याच र यसको मास्टर चाहिँ यतापट्टि बिचमा बसेको हुन्छ भने एउटा सर्कुलर प्याटर्नमा यसलाई वाक गराएको हुन्छ। सर्कुलर प्याटर्नमा 10 मिनट वाक गराएपछि त्यसको चाहिँ मुभमेन्ट चेन्ज गराएर हामी के गर्छौँ, ट्रटिङमा लान्छौँ। ट्रटिङ भनेको हर्सको चाहिँ मुभमेन्ट 4 किसिमको हुन्छ। हर्सको चाल भनिन्छ नेपालीमा, 4 किसिमको हुन्छ, 4वटा किसिमको हुन्छ। पहिलो छ वाक, वाक गर्छ हर्सले। त्यसपछि ट्रट छ, ट्रट गर्छ। ट्रट पछि अर्को क्यान्टर गर्छ र क्यान्टर पछि अर्को ग्यालप गर्छ। यो 4वटा हर्सको मुभमेन्टहरू हुन्। यो मुभमेन्ट कसरी फरक छ भन्दाखेरि वाक गर्दाखेरि चाहिँ के हुन्छ त, हर्सको 4वटै खुट्टाहरू भुइँमा हुन्छ है। 4वटा खुट्टाहरू भुइँमा, हावामा कुनै पनि भुइँमा हुँदैन, सबै 4वटा खुट्टाले टेकेर यसले वाक गरिरहेको हुन्छ। ट्रटिङ गर्दाखेरि के हुन्छ, ट्रट गर्दाखेरि हर्स ट्रट गर्दाखेरि चाहिँ 3टा खुट्टा भुइँमा, एउटा खुट्टा हावामा है, यसरी चाहिँ ट्रट भएको हुन्छ। ट्रटिङ गर्दाखेरि यस्तो चाहिँ प्याटर्न देखिन्छ कि 3टा खुट्टा भुइँमा, एउटा खुट्टा हावामा देखिन्छ ट्रट गर्दाखेरि। अर्को छ क्यान्टर। क्यान्टर भनेको ट्रटभन्दा अलिकति स्पिड हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हर्स क्यान्टर गर्दाखेरि one leg on ground, 1 foot on ground and other 3 foot on air भन्छ। भनेको एउटा खुट्टा चाहिँ ग्राउन्डमा हुन्छ, अरू 3टा खुट्टा चाहिँ के हुन्छ त, हावामा हुन्छ। यो चाहिँ मुभमेन्ट गर्दाखेरि यस्तो देखिन्छ। अर्को छ ग्यालप। ग्यालप गर्दाखेरि चाहिँ 4वटै खुट्टा भुइँमा, 4वटै खुट्टा हावामा यसरी गऱ्यो भने चाहिँ, यसरी दौड्यो भने के हुन्छ, यसलाई ग्यालप भनिन्छ। यो चाहिँ फास्टेस्ट स्पिड भयो। हामीले एक्सर्साइज गर्दाखेरि ग्यालप चाहिँ गराइँदैन, वाक गराइन्छ। त्यसपछि 1 घन्टा ट्रटिङ अथवा क्यान्टर आधी घन्टा गराइन्छ। फेरि 10 मिनट्सको वाक गराइन्छ हर्सलाई कुल डाउन गर्नलाई। कुलिङ डाउन पनि गर्नुपर्ने हुन्छ। यो एक्सर्साइज भयो है। नेक्स्ट इज ग्रुमिङ। ग्रुमिङ गराउँदाखेरि हर्सलाई हामीले ग्रुमिङ डेली इम्पोर्टेन्ट छ। ग्रुमिङ हर्सको ग्रुमिङ एकदमै इम्पोर्टेन्ट छ। जुन राइडरले हर्सलाई राइड गर्छ, त्यही राइडरले हर्सलाई ग्रुमिङ पनि गरिरहेको हुन्छ। ग्रुमिङ गर्न अब सबै एनिमल जस्तै अब हामीले कतिको थाहा छ तपाईँलाई, डगलाई पनि ग्रुमिङ गर्नुपर्ने हुन्छ, डगलाई पनि ग्रुमिङ गर्न आवश्यक हुन्छ। त्यस्तै गरेर हर्सलाई पनि उसको जुन कोट छ, जुन उसको चाहिँ एउटा एनिमलको फिचर छ, साइनी कोट हुनुपर्ने, त्यो कोट साइनी कोट बनाउनलाई चाहिँ हामीले ग्रुमिङ गर्नुपर्ने हुनसक्छ। ग्रुमिङ आवश्यक छ। उसको हेल्थ, स्किनको हेल्थ राम्रो बनाउनको लागि, स्किनमा चाहिँ कुनै पनि इन्फेक्सन हुनु भएन, स्किन राम्रो बनाउनको लागि, र अर्को स्किनमा चमक आउनको लागि, स्किनमा चमक आउनलाई पनि के गर्नुपर्छ त, हर्सलाई ग्रुमिङ गर्नुपर्ने हुन्छ।
हर्स भनेको एउटा म्याजेस्टिक रोयल एनिमल मैले अघि भनिसकेँ। यस्तो म्याजेस्टिक रोयल एनिमल चाहिँ ग्रुमिङ गरिएन भने रफल्ड हेयर भयो भने राम्रो देखिँदैन। त्यो राम्रो देखाउनलाई पनि यसको चाहिँ एउटा लुक बनाउनलाई पनि हामीले ग्रुमिङ गर्नुपर्ने हुन्छ। र फ्रिक्वेन्सी अफ ग्रुमिङ कसरी गर्ने त, कति कति इन्टरभलमा ग्रुमिङ गर्ने भन्ने कुराहरू केमा डिपेन्ड गर्छ भन्दाखेरि लेन्थ अफ हर्स कोट, हर्सको चाहिँ हेयरको कोट कति लामो छ त्यसमा भर पर्छ एउटा। अर्को त डस्ट इन द इन्भाइरोमेन्ट, भनेको हामीले जुन घोडालाई जुन इन्भाइरोमेन्टमा पालिन्छ त्यो इन्भाइरोमेन्टमा चाहिँ डस्ट कतिको छ त्यसमा भर पर्छ। त्यसै गरी अर्को एमाउन्ट अफ एक्सर्साइज, जुन घोडालाई बढी एक्सर्साइज भयो त्यो घोडालाई बढी ग्रुमिङ गर्नुपर्ने हुनसक्छ। जुन घोडा चाहिँ स्टेबलमा बसिरहेछ त्यसलाई चाहिँ खासै ग्रुमिङ गर्नुपर्ने हुँदैन है। र डेली ग्रुम गर्नुपर्ने कस्तो भन्दाखेरि जुन स्टेबलमा बस्छ र चाहिँ राइडिङ गर्ने घोडाहरूलाई डेली ग्रुम गर्नुपर्ने हुन्छ। र यदि हर्स चाहिँ हामीले फ्रिली पास्चरमा छोड्यो भने हर्सले आफैले पनि ग्रुमिङ, जस्तो मानिसले गरे जस्तो ग्रुमिङ त हुँदैन, तर चाहिँ उसको आफ्नै स्किल हुन्छ, आफैले पनि ग्रुमिङ गर्छ। कसरी भन्दाखेरि एउटा हर्सले अर्को हर्सलाई घुँडामा यो ब्याकबोनमा ब्याकतिर कनाउने गर्छ कि दाँतले अथवा माउथले चाहिँ कनाउने गर्छ। कतिले याद गर्नुभयो होला होइन, घोडाहरूसँगै भयो भने घोडाहरू एक आपसमा कुरा गर्ने जस्तो गर्ने होइन, आवाज निकाल्ने। त्यसपछि एउटा घोडाले चाहिँ अर्को घोडाको ब्याकबोनमा रब गर्ने। त्यो भनेको के हो त, उनीहरूले आफ्नो कोटलाई आफूले के हो त ग्रुमिङ गरेको है। र ग्रुमिङ गर्न चाहिँ ग्रुमिङ किट छ जुन यो फिगरमा देखिएको छ। स्टिफ बडी ब्रस छ, तर त्यसको चाहिँ ब्रस स्टिफ छ। अर्को सफ्ट बडी ब्रसको ब्रस चाहिँ सफ्ट हुन्छ। त्यसै गरी कम्स छ, यहाँ यो फिगरमा एउटा राउन्ड कम्स छ, अर्को यता पनि छ कम्स, दुईटा कम्स छ। अर्को चाहिँ हुफ पिक छ। हुफ पिक भनेको चाहिँ यो फुटकोलाई फ्रग चेकरलाई, जुन फुटको हुफमा चाहिँ हर्सको फुटको हुफमा फ्रग भन्ने थाहा होला हामी सबैलाई। त्यो फ्रग हुन्छ, त्यो फ्रग हुँदा चाहिँ के हुन्छ, त्यहाँ चाहिँ विभिन्न माटोहरू पस्ने, विभिन्न त्यहाँ चाहिँ कहिले ढुङ्गाहरू अड्किने, त्यसपछि इन्फेक्सन हुने चान्स त्यहाँ हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेक गर्दाखेरि चाहिँ चेक गर्ने के हो त, हर्सको हुफ चेक गर्ने भनेको हुफ पिकले हो। यो फिगरको चाहिँ लेफ्ट साइड कर्नरमा हुफ पिकको चित्र रहेको छ यहाँ। अर्को इम्पोर्टेन्ट छ बेडिङ सबै एनिमललाई नै इम्पोर्टेन्ट कुरा हो यो भनेको। तर हर्सलाई किन इम्पोर्टेन्ट छ भन्दाखेरि हर्सको बडी ठुलो छ है, लार्ज एनिमल हो, यसको बडी ठुलो छ। र यो हर्स बस्दा उठ्दा चाहिँ यदि बेडिङ भएन भने खुट्टामा घाउ हुन्छ, खुट्टामा स्वेलिङ हुन्छ, एल्बोमा भयो होइन, केप हक भन्छ। केपमा जुन हाइन्ड लेगको चाहिँ बोन हुन्छ, बोनी स्ट्रक्चर छ, त्यो बोनी स्ट्रक्चरमा के हुन्छ, त्यहाँ चाहिँ सुनिन्छ, स्वेलिङ हुन्छ है। त्यो स्वेलिङ स्ट्रक्चर भयो भने हर्सले लिम हुन्छ, हर्सले काम गर्न सक्दैन राम्रोसँग। त्यसो नहोस् भनेर त्यसलाई प्रिभेन्ट गर्नको लागि हामीले राम्रो बेडिङ बनाउनु पर्ने हुन्छ है। अर्को छ हर्स क्यान लाई डाउन फर लङ पिरियड। कुनै हर्स बिरामी भयो, कुनै हर्स चाहिँ बिरामी हर्स भयो अथवा चाहिँ प्रेग्नेन्ट मेयर भयो भने त्यस्तो केसमा चाहिँ अझ बढी बेडिङ आवश्यकता पर्दछ। बेडिङ प्रिभेन्ट्स इन्जुरी टु द एल्बो एन्ड अदर पार्ट्स अफ द बडी। अहिले मैले भनिहालेँ, हर्स चाहिँ बस्दा उठ्दाखेरि एल्बो र चाहिँ हाइन्ड लेगको जुन एक्सट्रिमिटी छ त्यो एक्सट्रिम बोनमा चाहिँ बढी घाउचोट लाग्छ, सुनिन्छ। त्यसो भएको कारणले गर्दा त्यो प्रिभेन्ट गर्नको लागि बेडिङ आवश्यक पर्दछ। अर्को इम्पोर्टेन्ट काम भनेको बेडिङ भनेको इट डियोडराइज अल युरिन एन्ड प्रिभेन्ट्स इन्जुरियस इफेक्ट अन हुफ्स। जुन सेडमा स्टेबलमा जुन युरिन हुन्छ, हर्सको पिसाब हुन्छ, पिसाबले चाहिँ ड्याम्प नबनाओस् होइन, त्यो नबनाओस् र यसले चाहिँ डियोडराइज नहोस्, हर्सको फुटमा इन्फेक्सन नहोस् भनेर पनि यो बेडिङ इम्पोर्टेन्ट छ। बेडिङ विभिन्न किसिमको बेडिङहरू रहेको छ। जस्तै एउटा रहेको छ स्ट्र चाहिँ बेडिङहरू मध्ये सबभन्दा राम्रो मानिन्छ स्ट्रलाई, स्ट्र रहेको छ। अर्को लिप्स पातहरू छन्। त्यसै गरी अर्को सडस छ। सडस पनि राम्रो मानिन्छ, तर सडसको के हुन्छ, यसले डस्ट निकाल्छ, बढी भुवाहरू बढी निकाल्छ, धुलोहरू बढी निकाल्छ। त्यो धुलोले गर्दाखेरि कहिले कहिले हर्सलाई यो रेस्पिरेटरी एलर्जी हुने कुराहरू देखिन्छ। त्यसको डिफेक्टहरू सडसको डिफेक्ट्स हो यो। त्यसै गरी अर्को छ स्यान्ड पनि फुटको लागि एकदम राम्रो छ, खुट्टाको लागि स्यान्ड एकदम राम्रो छ, इज बेस्ट फर फुट। तर स्यान्डको डिफेक्ट फेरि के छ भन्दाखेरि स्यान्ड हामीले स्टेबलमा राख्यो, बेडिङ रूपमा राख्यौँ भने केही खानेकुराहरू चाहिँ फिड म्यानेजरबाट, जस्तै ग्रासहरू फिड म्यानेजरबाट चाहिँ स्यान्डमा खस्यो भने उसले त्यो खाने कोसिस गर्दाखेरि स्यान्ड पनि खाने हुन्छ, र त्यो स्यान्डले गर्दाखेरि स्यान्ड कोलिक हुने सम्भावना बढी हुन्छ। त्यसो भएको कारणले हेल्थको हिसाबले गर्दाखेरि हामीले स्यान्ड चाहिँ त्यति प्रिफर गर्दैनौँ। खुट्टाको लागि चाहिँ एकदम राम्रो हो,
तर चाहिँ हर्सले अब फिडहरू खाँदाखेरि कहिलेकाहीँ खस्छ होइन, त्यो खस्ने कारणले गर्दाखेरि त्यो फिड खाँदाखेरि उसले चाहिँ नजानिकन त्यो स्यान्ड पनि खाइरहेको हुन्छ, जुनले गर्दाखेरि स्यान्ड कोलिक हुने चान्स बढी हुन्छ। र सबै कुरा एनालाइज गर्दाखेरि स्ट्र इज द बेस्ट भनिन्छ, जुन चाहिँ चिप पनि छ, सजिलोसँग पाइन्छ पनि, एभाइलेबल पनि सजिलोसँग छ र यसले चाहिँ राम्रो काम पनि गर्छ। नेक्स्ट इज क्लिपिङ। क्लिपिङ भनेको हर्सको यो हेयर काट्नुपर्ने हुन्छ है। यो काट्नुपर्ने किन हुन्छ भन्दाखेरि हर्सको एउटा सो पनि हुन्छ, सो राम्रो बनाउनलाई काट्नुपर्ने हुन्छ। अर्को गर्मी सिजनमा, समर सिजनमा चाहिँ धेरै एक्सर्साइज गर्दाखेरि उसले चाहिँ स्वेटिङ हुँदाखेरि त्यो स्वेटिङ हुनलाई सहिलो गर्नलाई पनि हर्सलाई क्लिपिङ गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि स्किन डिजिजहरू भयो भने क्लिपिङ गर्नुपर्ने हुन्छ। यो कुराहरू गरिन्छ। फर्स्ट इज इम्प्रुभ द एपियरेन्स, त्यसै गरी लेस डिस्ट्रेस, उसलाई चाहिँ सजिलो हुन्छ। समर सिजनमा यदि क्लिप गरिदियो भने सजिलो हुन्छ, इन्फेक्सनहरू हुँदैन, धेरै स्वेट रहिरहेन, स्वेट नरहेपछि त्यहाँ फङ्गल इन्फेक्सन हुने चान्स, यदि लामो हेयर भयो भने, हेयर लामो भयो भने त्यहाँ चाहिँ फङ्गल इन्फेक्सन हुने चान्सहरू पनि हुन्छ, ड्याम्प भयो भने। त्यसो भएको कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ, त्यसलाई डेली ग्रुमिङ पनि गर्ने र चाहिँ हर्सको हेयर लामो भयो भने क्लिप पनि गर्नुपर्छ। हर्सेस एन्ड म्युल्स इन प्याडक्स नट क्लिप भनेको चाहिँ जुन घोडाहरू प्याडकमा राखिन्छ चाहिँ यतिकै चलाएको हुन्छ, त्यसलाई चाहिँ क्लिप भनेको रेगुलरली क्लिप गरिँदैन, तर चाहिँ ट्रिटमेन्टको हिसाबले क्लिप गरिन्छ फेरि है। इन केस अफ एक्सेसिभ कोट मे बी क्लिप इन मार्च एन्ड अप्रिल भनेको जुन प्याडकमा राखिन्छ, जुन चाहिँ हर्स म्युल्स प्याडकमा राखिन्छ त्यसलाई चाहिँ वर्षको एकचोटि धेरै लामो कोट भयो भने वर्षको एकचोटि मार्च अथवा अप्रिलमा क्लिप गरिन्छ। र जुन घोडा चाहिँ हामीले काममा लिन्छौँ, काममा लिने घोडा ट्वाइस अ इयर चाहिँ क्लिप गर्छौँ, मार्च अप्रिलमा र सेप्टेम्बर अक्टोबरमा क्लिप गरिन्छ। यहाँ बटममा एउटा फिगर छ, बिफोर क्लिपिङ र आफ्टर क्लिपिङको हर्सको फोटो छ। त्यति क्ल्यारिटी चाहिँ आउँदैन क्लिपिङ भएको हो कि होइन भने, त्यही क्ल्यारिटी आउँदैन। बट यु क्यान सी दि हर्सको जुन चमक छ, हेयर हुँदाखेरि जुन चमक छ घोडाको, त्यो चमक चाहिँ क्लिपिङ गरेपछि त्यही चमक देखिँदैन, अर्कै खालको देखिन्छ, अलिक नराम्रो पनि देखिन्छ होइन सुरुमा। त्यसो भएको कारणले गर्दाखेरि यो हामीले ठ्याक्कै यो फोटोबाट चाहिँ हर्सको क्लिप गरेको हो या होइन भने पत्ता लगाउन सक्दैन, तर यो फोटो चाहिँ अब बिफोर आफ्टर क्लिपिङको फोटो लिएको छ यहाँ। ओके, सो यसै गरी यति कुरा गरेर म चाहिँ मेरो सेसनको अन्तिममा आएको छु। अब यसमा चाहिँ क्वेसन पक्कै नै होला, अब के कति मैले जानेको छु, मैले सकेको क्वेसनहरू म यसमा चाहिँ एन्सर गर्न ट्राई गर्नेछु। प्लिज भिमा coordinate me with the questions. Thank you so much, Dai. I think we have one question previously. Haristaile भन्नुभएको थियो एउटा क्वेसन चाहिँ, differences between hot swing and cold swing भनिदिनुस् न। स्विङको चाहिँ यो लेक्चर छ। स्विङ भनेको हट स्विङ र कोल्ड स्विङ दुई तरिकाको स्विङ गरिन्छ। घोडा म्युललाई स्विङ गर्दाखेरि हट स्विङ भनेको चाहिँ त्यो जुन सु छ, सुलाई चाहिँ तताउने, हिट गरेर रातो बनाउने, रातो बनाएर चाहिँ हर्सको फुटमा जुन फुट छ त्यो फुटमा डाम दिने, त्यसलाई चाहिँ हामीले हर्स स्विङ भन्छौँ। अर्को छ कोल्ड स्विङ भनेको। कोल्ड स्विङ भनेको चाहिँ प्रिभियसली प्रिपेयर्ड एउटा चाहिँ सु हुन्छ, खुट्टाको आकार हुन्छ, खुट्टाको आकार नापिन्छ, त्यो अनुसार चाहिँ एउटा सु बनाइन्छ। त्यो सु बनाएर चाहिँ सुमा चाहिँ नेल्सहरू हुन्छ, नेल होल्सहरू हुन्छ, त्यो होल्समा चाहिँ हामीले सुको नेल्सहरू हामीले त्यहाँ ह्यामरले ठोक्छौँ, त्यसलाई स्विङ भनिन्छ। सु गर्दाखेरि चाहिँ हामीले स्विङ गर्दाखेरि चाहिँ भित्रको लेमिना पार्टमा नगइकन जस्ट फुटको बाहिर पार्ट, जस्तो हाम्रो नङ हुन्छ, हामीले जस्तो नङ काटिन्छ त्यो नङको बाहिरी भाग जस्तो छ, त्यस्तै गरी फुटको पनि बाहिरी भाग हुन्छ, त्यहाँ चाहिँ हामीले नेल ठोकेर अथवा नेलिङ गरेर चाहिँ स्विङ गरिन्छ। यसलाई नै हट स्विङ र कोल्ड स्विङ भनिन्छ। र अहिले हामीले प्र्याक्टिस गर्ने भनेको चाहिँ म्याक्सिमम कोल्ड स्विङ नै हो। हट स्विङ पहिला गरिन्थ्यो, तर यसको डिफेक्टहरू धेरै आए। जस्तै हट स्विङ चाहिँ हामीले हट स्विङ गर्दाखेरि त्यो ठाउँमा बस्यो र तर त्यसको चाहिँ राम्रोसँग त्यसले लिएन, त्यो सु चाहिँ राम्रोसँग बसेन भने त्यसलाई के भन्यो त, त्यसो गर्दाखेरि चाहिँ हामीले अहिले कोल्ड स्विङ चाहिँ प्र्याक्टिस गरिरहेका छौँ। There is another question chat box ma, what are the major problems seen in equine management? मेजर प्रब्लम दुई तीनवटा कुराहरू अलिक ध्यान दिनुपर्ने कुराहरू छन्। फर्स्ट वान आई विल से इज हर्समा कोलिक इज अ मेजर प्रब्लम है। कोलिक भनेको चाहिँ इट्स नट डिजिज, यो डिजिज होइन, यो चाहिँ कन्डिसन हो है।
कन्डिसन हो यो चाहिँ म्यानेजमेन्टल प्रब्लम भएपछि कोलिक आउने हो कुनै डिजिज होइन यसले गर्दाखेरि चाहिँ हर्समा म्यानेजमेन्टलाई एकदम गाह्रो गरिरहेको हुन्छ फर्स्ट कुरा हामीले यसको याद गर्नुपर्ने भनेको हर्सको डाइजेस्टिभ सिस्टम इट्स डिफ्रेन्ट फ्रम अदर एनिमल्स जुन रुमिनेन्ट त भइहाल्यो तर पनि अरू मोनोग्यास्ट्रिक एनिमललाई भन्दा पनि यसको डाइजेस्टिभ सिस्टम अलिक फरक छ यसको हर्सको डाइजेस्टिभ सिस्टममा म्याक्सिमम पार्ट कभर गर्ने भनेको सिकम र कोलोनले हो है सिकम र कोलोनले गर्छ र यसको सिकम चाहिँ मुभेबल हुन्छ केही मात्रामा मुभेबल हुन्छ मुभ हुन्छ यो कारणले गर्दाखेरि हर्सको चाहिँ जुन फिडिङ प्याटर्न छ फिडिङ प्याटर्नमा अलिकति तलमाथि भयो भने अथवा चाहिँ उसले दाना एकचोटि धेरै खाइदियो भने अथवा हामीले चाहिँ जुन एक्सर्साइज गर्नुपर्ने एक्सर्साइज राम्रो एक्सर्साइज भएन भने यी कुराहरूले के हुन्छ भन्दाखेरि भित्र चाहिँ यो ग्यास बढी पैदा हुने हुन्छ ग्यास पैदा भएपछि त्यो ग्यास जुन हुन्छ ग्यासले गर्दा के हुन्छ सिकम भरिन्छ र सिकम चाहिँ मुभेर हुने कारणले गर्दा त्यसले सिकमले ठाउँ खोज्छ कि अब ठाउँ खोजेपछि त्यो मुभमेन्ट हुने कारणले मुभमेन्ट हुन्छ भन्दाखेरि कहिले कहिले स्ट्याङ्गुलेसन हुने होइन यो चाहिँ टर्सन हुने यो कुराले गर्दाखेरि हर्समा कोलिक्स हुने समस्या अलिक बढी देखिन्छ त्यसै गरी अर्को छ हर्सको ब्याड हेबिट्स भाइसेस भनिन्छ हर्स चाहिँ सोसियल एनिमल हो यसको साइकोलोजी के छ भन्दाखेरि म चाहिँ जहिले पनि साथीसँग बस्छु कहिले पनि हर्स एक्लै बस्नु रुचाउँदैन सपोज मैले चाहिँ कुनै घोडा चाहिँ अलिक सेपरेट गरेँ मैले त्यहाँ ट्रिटमेन्ट गर्नुपर्ने थियो ट्रिटमेन्ट गर्नलाई मैले छुट्टी ठाउँमा ल्याएर राखेँ भने पनि उसको के साइकोलोजी नै उसलाई डिप्रेस हुन्छ हर्स डिप्रेस भएपछि उसको चाहिँ जुन इम्प्रुभमेन्ट आउनुपर्ने थियो इम्प्रुभमेन्ट आउँदैन त्यसो भएको कारणले गर्दाखेरि हामीले सेपरेट राख्छौँ सेपरेट कसरी राख्छौँ भन्दाखेरि उसले चाहिँ अरू स्टेपको हर्स देखोस् ऊ पनि बाहिर खेल्न जान पाओस् त्यसरी राख्छौँ र ब्याड भाइसेसहरू मध्ये दुई चारवटा कुराहरू छन् जस्तै एउटा भनेको चाहिँ एक्लै भयो हर्स एक्लै भयो भने उसलाई कम्पेनियन चाहिन्छ कम्पेनियनको अभाव भयो भने हर्सले के गर्छ भन्दाखेरि खुट्टा चाहिँ ठोक्ने काम गर्छ है प्याडिङ गर्ने काम गर्छ सेडमा स्टेपमा प्याडिङ गर्छ खुट्टाहरू किक गर्छ है त्यसै गरी चाहिँ अनावश्यक रूपमा टोक्ने रोपहरू टोक्ने त्यहाँ के छ जे चोको पायो त्यो वुडहरू चुइङ गर्ने यी समस्याहरू देखिन्छन् र त्यसमा अर्को एउटा समस्या भनेको चाहिँ विन्ड सकिङ भनिन्छ भनेको हावा चुस्ने विन्ड सकिङ हावा चुस्ने भनेको यो चाहिँ नयाँ टर्म हो हामी सबैको लागि हावा चुस्ने कस्तो गर्छ भन्दाखेरि उसले चाहिँ कुनै पनि एउटा हार्ड मेटेरियलमा चाहिँ आफ्नो दाँतहरू राखेर हावा चुस्छ है विन्ड सक गर्छ त्यो विन्ड सक गरेपछि के भयो भन्दाखेरि पेटमा स्टोमकमा चाहिँ हावा धेरै भरिन्छ त्यसले गर्दाखेरि कोलिक हुने सम्भावना पनि बढी हुन्छ यो मेजर एउटा प्रब्लम छ अर्को भनेको ल्यामिनाइटिस इज अफकोर्स अ मेन प्रब्लम इन हर्समा चाहिँ ल्यामिनाइटिसले गर्दा धेरै प्रब्लम पनि कज गरिरहेको छ म्याक्सिमम हर्समा कोलिक पछिको समस्या भनेको ल्यामिनाइटिस देख्छु मैले ल्यामिनाइटिस भनेको चाहिँ हामीले हर्सलाई काम लिइरहेको हर्सलाई जुन हर्स वर्किङ एजमा हुन्छ वर्किङ एजमा नै त्यो हर्सलाई ल्यामिनाइटिस भयो भने त्यसको काम हुँदैन हामीले त्यसलाई चाहिँ फेरि काममा लिन सक्दैनौँ र ल्यामिनाइटिसलाई चाहिँ एक त डायग्नोज गर्न धेरै गाह्रो हुन्छ अर्को ट्रिटमेन्ट गर्न धेरै गाह्रो हुन्छ पहिलो कुरो हर्स लिम भयो भने थाहा पाउन गाह्रो हुन्छ हामीले थाहा पायौँ हर्स कस्तो बच्चामा हामी थाहा पाउँछौँ भन्दाखेरि हर्स हिँड्दाखेरि लेम भयो भनेको एक्सट्रिम कन्डिसनमा मात्रै उसले देखाउँछ कि म लेम भएँ भनेर देखाउँछ उसको मुभमेन्टमा देखिन्छ है मुभमेन्टमा देखिन्छ त्यो कारणले गर्दाखेरि चाहिँ लेम भइसकेपछि अब खुट्टाको कुन पार्टमा लेम भयो कसरी लेम भयो भन्ने डायग्नोसिस गर्न इट्स इम्पोर्टेन्ट थिङ यो गर्न धेरै गाह्रो पर्छ त्यसपछि अब मैले पत्ता लगाएँ कि यसको चाहिँ लेम चाहिँ निमा भएको अथवा चाहिँ फुटमा भएको भने थाहा पाइसकेपछि पनि अब त्यसको ट्रिटमेन्ट कसरी गरिन्छ ट्रिटमेन्ट गर्न पनि धेरै गाह्रो छ त्यसै भएर हर्सलाई चाहिँ ल्यामिनाइटिस हुन नदिनलाई हामीले के गर्छौँ त सुरुमै म्यानेजमेन्टको कुराहरू पनि ध्यान दिन्छ जस्तै बेडिङ इज अ मस्ट अर्को कुरा राइडिङ गर्दाखेरि जुन राइडर छ जुन मैले अहिले मास्टर्स भने राइडिङले चाहिँ राइडरले के गर्नु पर्यो भन्दाखेरि मैले हर्सलाई कहाँ राइड गराएको छु कस्तो ठाउँमा राइड गर्नुपर्छ कति हर्सलाई राइड गराएपछि यो लेम हुन्छ भन्ने कुराहरू हर्सले राइडरले याद गर्नुपर्ने हुन्छ है जुन हर्सलाई बडी टेरेनमा यो पक्का रोडमा हामीले राइड गरिन्छ नि पिचहरूमा राइड गऱ्यो भने त्यो घोडा चाँडै लेम हुन्छ है त्यसै कारणले हर्सलाई कहिले पनि एक्सर्साइज गराउँदाखेरि यो चाहिँ पक्का ठाउँमा सिमेन्टेड ठाउँमा पिच रोडमा कहिले पनि एक्सर्साइज गराउनु हुँदैन एक्सर्साइज गराउँदा कहिले पनि ग्राउन्डमा अथवा स्यान्डमा है बालुवामा अथवा चाहिँ ग्राउन्डमा चाहिँ हामीले यसलाई राइडिङ गर्नुपर्ने हुन्छ अरू आई थिङ्क दिज आर द मेजर थिङ्स वी सुड बी कन्सिडरिङ ड्युरिङ इक्वाइन म्यानेजमेन्ट हामीले हर्सलाई म्यानेजमेन्ट गर्दा यी कुराहरू मेन प्रब्लम छन् अब योभन्दा बाहेकको अरू मैले फेस नगरेको भएर मलाई थाहा नभएको होला होइन बिकज म पनि एउटा एक्सपर्ट त होइन बट मैले जे कुराहरू देखेको छु मैले जे कुरा एक्सपिरियन्स गरेँ मैले त्यही कुराहरू सेयर गर्दैछु अहिले र मेरो नलेजमा भएसम्म यो कुराहरू चाहिँ
यति कुराहरू चाहिँ अलि मेजर प्रब्लम अथवा मेजर हामीले ध्यान दिने कुराहरू मलाई जस्तो लाग्छ। थ्याङ्क यू दाइ। आई थिङ्क सुजन दाइको क्वेसन एड्रेस भयो होला।